हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 1 साइन्स एन्ड टेक्नोलोजी क्लास 10 को यो मोडल क्वेसन सेट रिड मोर पब्लिकेसन जुन 4/2080 को एसईई एक्जाम को लागि छ त्यसको सेक्सन डी गर्छौं। साइन्स एन्ड टेक्नोलोजी को सेट 1 को सेक्सन डी गर्छौं आज हामीले, जुन चाहिँ 7x4 28 मार्क्स को हो। 7वटा क्वेसन हुने हो र हरेक क्वेसन 4 मार्क्स गरेर 28 मार्क्स को यो सेक्सन डी हुने हो है। र यो सेक्सन डी सेट 1 को पेज नम्बर 411 मा छ है। सेट बुक को जुन 4/2080 को सेट बुक हो त्यसको पेज नम्बर 411 मा छ है। अब यसको क्वेसन नम्बर 17 हो आज हामीले गर्ने र 17 बाट अरु क्वेसनहरु पनि गर्ने हो। सबै क्वेसन गर्ने हो आज है ल। तर यो क्वेसन सक्नुभन्दा गर्नुभन्दा पहिले 2 मिनेट मैले यसो पब्लिसिटी को टाइम वेस्ट गराए सबैजनाको लागि। सबैजनालाई टाइम वेस्ट गराए मैले थोरै। हाम्रो च्यानलमा रिड मोर 10 सेट सी म्याथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल म्याथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ, डीआर सिमखरा प्र्याक्टिस बुक सी म्याथ को प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ, क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ। हो त यो सबै प्लेलिस्ट को भिडियोहरु मैले एसईई के एक्जाम को लागि फोकस गरेर बनाएको छु। सो यो सबै प्लेलिस्ट को भिडियोहरु पनि यसो हेर्नु पर्यो है। र यो भिडियोहरु त्यस्तो युजफुल र इम्पोर्टेन्स लाग्यो भने त्यसमा टन्नै लाइक र कमेन्ट गरौ र आफूले च्यानललाई सब्स्क्राइब गरौ र यो भिडियोहरुलाई पनि टन्नै शेयर गरौ आफ्नो साथीहरुलाई र उनीहरुलाई पनि अथवा आफ्नो साथीहरुलाई पनि के भन्नु भने भिडियोमा टन्नै लाइक कमेन्ट गर्नलाई र भिडियोहरु र च्यानललाई म्याक्सिमम शेयर एन्ड सब्स्क्राइब गर्न र गराउनलाई है ल। यतिको टाइम वेस्ट गराइसकेपछि अब हामीले हाम्रो क्वेसन नम्बर 17 गर्छौं है। यो सबै प्लेलिस्ट को भिडियोहरु यसो प्रिफर गर्नु पर्यो है। प्रिफर गर्नु पर्यो, शेयर गर्नु पर्यो है। सबलाई च्यानललाई छिटो भन्दा छिटो ग्रो गराउनु पर्यो है। र भिडियो अब हामीले हाम्रो क्वेसन गरौँ। डिस्क्राइब क्वेसन नम्बर 17 के हो, डिस्क्राइब द स्ट्रक्चर अफ डीअक्सिराइबोन्युक्लिक एसिड। डीअक्सिराइबोन्युक्लिक एसिड को स्ट्रक्चर हामीले डिस्क्राइब गर्नुपर्ने हो। यो स्ट्रक्चर मैले डिस्क्राइब गरेर लेख्नु पर्दाखेरि त्यो भन्दा पहिले म थोरै डिस्क्राइब गर्छु है। डीअक्सिराइबोन्युक्लिक एसिड भनेको कस्तो हुन्छ भने हाम्रो यो सर्टकटमा यसलाई हामीले डीएनए भन्छौं है। डी ले डीअक्सिराइबो, डी ले डीअक्सिराइबो अनि एन ले न्युक्लिक अनि ए ले एसिड अनि डीएनए यसरी हामीले भनिरहेको हुन्छौं। त्यो बेग्लै कुरो त्यो भन्नलाई। त यो डीएनए डीअक्सिराइबोन्युक्लिक एसिडमा हाम्रो के हुन्छ भने दुईवटा चाहिँ स्ट्र्यान्ड हुन्छ, दुईवटा स्ट्र्यान्ड हुन्छ र त्यो स्ट्र्यान्ड केले मिलेर बनेको हुन्छ भने न्युक्लियोटाइड को चेनले मिलेर बनेको हुन्छ। दुईवटा स्ट्र्यान्ड हुन्छ र त्यो दुईवटा स्ट्र्यान्ड चाहिँ केले मिलेर बनेको हुन्छ, केले मिलेर बनेको हुन्छ न्युक्लियोटाइड को चेन मिलेर, न्युक्लियोटाइड को चेन मिलेर बल्ल त्यो स्ट्र्यान्ड बनेको हुन्छ है। र त्यो दुईवटा स्ट्र्यान्ड चाहिँ के हुन्छ भने एन्टी प्यारलल हुन्छ। अब एन्टी प्यारलल रन गरेको हुन्छ। त्यो अब दुईवटा एन्टी प्यारलल कसरी हो त्यो चाहिँ म त्यो डायग्राममा बताउँछु। तर त्यो दुईवटा स्ट्र्यान्ड कस्तो हुन्छ भने हाम्रो एन्टी प्यारलल रन गर्छ है। एन्टी प्यारलल रन गर्छ र त्यो दुईवटा स्ट्र्यान्डलाई हामीले कम्प्लिमेन्ट्री पनि भन्दो रहेछौं है। कम्प्लिमेन्ट्री किन भन्ने हो, एन्टी प्यारलल रनिङ कसरी हो त्यो स्ट्र्यान्ड त्यो अहिले म डायग्राममा बताउँछु है। तर पहिला के रहेछ डीएनए फर्स्टमा के रहेछ दुईवटा स्ट्र्यान्ड रहेछ र त्यो दुईवटा स्ट्र्यान्ड चाहिँ लाई हामीले डबल हेलिक्स स्ट्रक्चर पनि भन्छौं र त्यो चाहिँ डबल हेलिक्स स्ट्रक्चर किन हो त्यो पनि अहिले म बताउँछु। र त्यसलाई बुझ्नु पर्दाखेरि हामीले कस्तो बुझ्नु पर्ने हुन्छ भने ट्विस्टेड लेडर बुझ्दा हुन्छ हामीले। ट्विस्टेड लेडर अथवा क्वाइल्ड लेडर, ट्विस्टेड लेडर लाइक स्ट्रक्चर हामीले बुझ्दा हुन्छ। ट्विस्टेड लेडर लाइक स्ट्रक्चर हामीले बुझ्दा हुन्छ। अथवा अर्को भाषामा हामीले यो डीएनए चाहिँ जुन हामीले भन्छौं कि यो दुईवटा स्ट्र्यान्ड मिलेर बनेको हुन्छ त्यो चाहिँ लङ थ्रेड लाइक स्ट्रक्चर भनौं न हामीले। यो डीएनए चाहिँ लङ थ्रेड लाइक स्ट्रक्चर हो। डीएनए के हो, लङ थ्रेड लाइक स्ट्रक्चर हो जो चाहिँ दुईवटा स्ट्र्यान्ड मिलेर बनेको हुन्छ र त्यो दुईवटा स्ट्र्यान्ड कस्तो हुन्छ एन्टी प्यारलल हुन्छ। दुईवटा स्ट्र्यान्ड कस्तो हुन्छ एन्टी प्यारलल हुन्छ र त्यो दुईवटा स्ट्र्यान्ड ट्विस्टेड लेडर लाइक स्ट्रक्चर जस्तो शेप लिएको हुन्छ जसलाई हामीले डबल हेलिक्स को शेप पनि भन्छौं है। र त्यो स्ट्र्यान्ड भित्र के हुन्छ भने पोलिन्युक्लियोटाइड को चेन हुन्छ। त्यो स्ट्र्यान्ड भित्र के हुन्छ पोलिन्युक्लियोटाइड को चेन हुन्छ। अब त्यो पालो अहिले हेर्छौं हामीले है ल। र त्यसपछि त्यो स्ट्र्यान्ड जुन दुईवटा हुन्छ त्यो दुईवटा स्ट्र्यान्डलाई कनेक्ट गर्न हामीसँग नाइट्रोजन बेस को बन्ड हुन्छ है।
दुईवटा जुन स्ट्रान्ड हुन्छ त्यो स्ट्रान्डलाई नाइट्रोजन बेसको बन्डले कनेक्ट गरेको हुन्छ, नाइट्रोजन बेसको थ्रु र बन्डको थ्रु कनेक्ट भएको हुन्छ है। र त्यो पोलिन्युक्लियोटाइड जुन चेन छ त्यो चेनलाई हामीले जुन पोलिन्युक्लियोटाइडको चेन छ त्यो न्युक्लियोटाइड भित्र के हुने हो भने हाम्रो डिअक्सिराइबो सुगर हुन्छ, जसलाई जुन चाहिँ पेन्टोज सुगर हुन्छ है, त्यो सुगर हुन्छ अनि फस्फेटको मोलिक्युल हुन्छ र सँगसँगै नाइट्रोजनको बेस हुन्छ। सुगर र नाइट्रोजनको बेस र फस्फेट यो तीनवटा मोलिक्युल मिलेर हाम्रो एउटा न्युक्लियोटाइड बन्छ। मैले के भने सुगर नाइट्रोजन बेस अथवा नाइट्रोजनस बेसेस र फस्फेट यो तीनवटा मिलेर हाम्रो न्युक्लियोटाइड बन्छ र फस्फेट यसबाट हटाइदियो भने यो न्युक्लियोसाइड बन्छ है। हो त त्यो सबै हामीले डायग्राममा देखाउँछौँ, न्युक्लियोसाइड, न्युक्लियोटाइड, इभन डिएनए को यो यति भयो। सँगसँगै हाम्रो त्यो सुगर र फस्फेट एकअर्कासँग यो अल्टरनेटिभली कनेक्टेड हुन्छ, सुगर र फस्फेट स्ट्रान्डभित्र, सुगर र फस्फेट त्यो स्ट्रान्डभित्र अल्टरनेटिभली कनेक्टेड हुन्छ है। र त्यहाँदेखि दुईवटा स्ट्रान्ड नाइट्रोजन बेसको थ्रु कनेक्ट हुन्छ है। त त्यसमा छुट्टै बन्ड युज भएको हुन्छ र सुगर र फस्फेट कनेक्ट गर्न छुट्टै बन्ड युज भएको हुन्छ है। हो त त्यो त्यस्तै फेरि सुगर र नाइट्रोजन बेस कनेक्ट गर्न छुट्टै बन्ड युज भएको हुन्छ है। सुगर फस्फेटसँग पनि कनेक्ट हुन्छ र सुगर नाइट्रोजनस बेससँग पनि कनेक्ट हुन्छ, सुगर फस्फेटसँग पनि कनेक्ट हुन्छ र नाइट्रोजनस बेससँग पनि कनेक्ट हुन्छ। त्यो कसरी हुन्छ अब त्यो सबै अब अहिले हामीले म अहिले जति जे भने नि त्यो सबै हामीले यहाँ म देखाउँछु र त्यसलाई लेखाउँछु। र यसमा जुन नाइट्रोजन बेस कनेक्ट हुन्छ, नाइट्रोजन बेस हामीसँग 4वटा हुन्छ, एडिनिन, थाइमिन, साइटोसिन, ग्वानिन है। अब जसमा चाहिँ एडिनिन जहिले चाहिँ थाइमिनसँग कनेक्ट हुन्छ बाई द डबल बन्ड अफ हाइड्रोजन बन्ड, र साइटोसिन अथवा साइटोसिन इज अलवेज कनेक्टेड विथ ग्वानिन जुन बाई द ट्रिपल बन्ड, बाई द ट्रिपल हाइड्रोजन बन्ड है। त त्यो पनि अहिले हामीले हेर्छौँ है। ल र त्यो एडिनिन थाइमिनको अर्डर हेर्छौँ र नम्बर हेर्छौँ के कस्तो हुन्छ, डिएनए को लेन्थ हेर्छौँ, डिएनए को विथ हेर्छौँ, अहिले जो सबै हेर्छौँ हामीले है। हो त यति जुन मैले डिस्क्राइब गरेँ त्यसैलाई म यहाँ भनेर गरेर देखाउने हो है। ल जस मैले बोलेको लेक्चरबाट पनि नोट बनाउनु पर्यो, मैले बोलेको लेक्चरबाट पनि नोट बनाउनु पर्यो र मैले बोर्डमा लेख्ने हरेक रफ फेयर आफ्नो फेयर कपमै नोट गर्नु पर्यो र टन्नै रिभाइज गर्नु पर्यो है। ल अब मैले स्ट्रक्चरतिर बताऊँ र यो अब सबै मैले मेटिहाल्यो, यो मेरो ठाउँ खान्छ जस्तो लाग्छ, बोर्डको अलि स्पेस कम छ हामीसँग, सो मैले यो मेटेँ थोरै है। यो क्वेसन अब भइसक्यो कि हाम्रो डिस्क्राइब द स्ट्रक्चर अफ डिअक्सिराइबो न्युक्लिक एसिड हो भनेर। सो मैले आफ्नो स्ट्रक्चर बनाएँ हो, यो अलि यता जानुपर्ने हो। अब यसको बाहिरपट्टिबाट लिएर आउँ हामीले, अनि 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 यसको चाहिँ बाहिरपट्टि यतापट्टिबाट लिएर आउँ हामीले। यो फर्स्टलाई मेटिहालौँ ल। हो ल अब बल्ल भयो, ल ठिक छ। ल यो चाहिँ यति चाहिँ हाम्रो यो चाहिँ हाम्रो डिएनए को डबल हेलिक्स स्ट्रक्चर हो। यो चाहिँ हाम्रो के हो, डिएनए को डबल हेलिक्स स्ट्रक्चर हो। यो चाहिँ हाम्रो के हो, डिएनए को डबल हेलिक्स स्ट्रक्चर, डिएनए डबल हेलिक्स स्ट्रक्चर। अब यो डबल हेलिक्स स्ट्रक्चर किन भन्यौ त्यो पनि बुझ्छौँ हामीले अहिले, र त्यहाँदेखि यसको अरू सँगसँगै बुझ्छौँ अरू। अब यो डिएनए डबल हेलिक्स स्ट्रक्चरमा के हो भने यो एउटा हेलिक्स हो, यो एउटा हेलिक्स हो, यो एउटा हेलिक्स हो है। र यो चाहिँ अर्को हेलिक्स हो, यो चाहिँ अर्को हेलिक्स हो है। यति हामीले बुझ्यौँ, यो एउटा हेलिक्स, यो अर्को हेलिक्स है। ल यो एउटा हेलिक्स जुन इन्डबाट सुरु, यो लेफ्टपट्टिबाट जुन सुरु भएको हो त्यो फेरि लेफ्टमै गएर इन्ड भएको हो है, र राइटपट्टिबाट जुन सुरु भएको हो त्यो राइटमै गएर इन्ड भएको हो है। ल अब यो हेलिक्स हो, यो चाहिँ हेलिक्सको स्ट्रक्चर हो, हेलिक्स होइन क्या, यो हेलिक्सको स्ट्रक्चर हो। हेलिक्स यस्तो सेपमा हुन्छ
जुन ट्विस्टेड लेडर हुन्छ, ट्विस्टेड ल्याडर लाइक जुन स्ट्रक्चर हुन्छ, ट्विस्टेड लेडर अथवा क्वाइल्ड लेडर, त्यो चाहिँ यस्तो क्वाइल्ड लेडर हुन्छ। अथवा सिम्पलमा क्वाइल्ड लेडर लाइक स्ट्रक्चर, यसको क्वाइल्ड लेडर लाइक स्ट्रक्चरलाई हामीले हेलिक्स स्ट्रक्चर भन्छौँ। हो त यो हेलिक्सको सेप हो, नट अ हेलिक्सको सेप हो त। डिएनएको यो जुन स्ट्रक्चर हो त्यो चाहिँ डबल हेलिक्स स्ट्रक्चर जस्तो मिल्दोजुल्दो छ, अथवा डिएनएको स्ट्रक्चरलाई डबल हेलिक्स स्ट्रक्चरसँग कम्पेयर गर्न मिल्छ। अथवा ल्याडर लाइक स्ट्रक्चर, क्वाइल्ड लेडर लाइक स्ट्रक्चर अथवा ट्विस्टेड लेडर लाइक स्ट्रक्चरसँग कम्पेयर गर्न मिल्छ। र यसमा अझै के हो भने यो लङ 3D स्ट्रक्चर हो। यो के हो? लङ क्वाइल्ड 3D स्ट्रक्चर। लङ क्वाइल्ड 3D स्ट्रक्चर, एउटा लङ क्वाइल्ड 3D स्ट्रक्चर र अर्को लङ क्वाइल्ड 3D स्ट्रक्चर है। ल अब यो यसैलाई हामीले स्ट्रान्ड पनि भन्छौँ। यो एउटा स्ट्रान्ड हो, यो अर्को स्ट्रान्ड हो त। यो पहिला स्ट्रान्ड भित्र के हुन्छ त्यो बुझौँ हामीले। स्ट्रान्ड भित्र के हुन्छ भने सुगर हुन्छ र फस्फोरस हुन्छ अल्टरनेटिभली कनेक्टेड। जस्तो कि मैले यो के भने सुगर अनि फस्फेट, यतापट्टि चाहिँ के हुन्छ भने यो या पीले फस्फेट बुझौँ, पी को बन्ड खाली छ, त्यसपछि यो यता आएर सुगरसँग अल्टरनेटिभली फेरि फस्फोरससँग फेरि सुगरसँग आएर यता फस्फेट, र यो फेरि यसरी यो फस्फेट सुगर हुँदै यो सबै लेख्दै आउने हो हामीले। फस्फेट सुगर हुँदै लास्टमा यो आउने हो फस्फेटमा। लास्टमा यो कहाँ आउने हो? फस्फेटसँग। लास्टमा केसँग जोइन हुने हो? फस्फेटसँग। फस्फेट सुगर, यो यता फेरि गएर सुगर र सुगरसँग फेरि गएर फस्फेट र फस्फेटसँग फेरि गएर यतापट्टि सुगर र सुगरसँग फस्फेट, यसरी चाहिँ कनेक्ट हुन्छ। यसले सुगर बुझ्नु पर्यो र पीले फस्फेट बुझ्नु पर्यो है। हो त एउटा स्ट्रान्डभित्र यो फस्फेट सुगर, फेरि यो सुगर यही स्ट्रान्डको फस्फेट छ, यो फस्फेट यो सुगर, यो स्ट्रान्डको सुगर यही आफ्नै स्ट्रान्डको फस्फेटसँग लिङ्क हुने हो है। एउटा स्ट्रान्डको सुगर त्यही स्ट्रान्डको फस्फेटसँग लिङ्क हुने हो है। त्यही भएर मैले यो यहाँ क्रस गराएको छु। र त्यस्तै यो स्ट्रान्डभित्र सुगर र फस्फेट अल्टरनेटिभली कनेक्टेड, मिन्स फस्फोरस पछि सुगर नै आउनु पर्यो, फस्फेट पछि सुगर आउनु पर्यो, सुगर पछि फेरि फस्फेट पछि फेरि सुगर पछि फेरि फस्फेट पछि फेरि सुगर है। ल त्यस्तै यो सेम अल्टरनेटिभली कनेक्सन हाम्रो अर्को स्ट्रान्डमा पनि हुने हो। र अर्को कुरा के याद राख्नु पर्यो भने यो एउटै स्ट्रान्डमा बोथ इन्डमा फस्फेट नै हुनु पर्यो है। ल यतापट्टि पनि त्यही सेम गरौँ हामीले। लाइक इन्डमा के राखौँ भने फस्फेट राखौँ, इन्डमा के राखौँ? फस्फेट राखौँ, इन्डमा के राखौँ? फस्फेट राखौँ। ल इन्डमा हामीले फस्फेट, यहाँबाट इन्डमा फस्फेट, र यो यतापट्टि कनेक्सन लिएर आउँ सुगरसँग, सुगर अनि सुगरसँग फेरि फस्फेट पछि फेरि फस्फेटसँग फेरि सुगर र सुगरसँग फेरि फस्फेट र फस्फेटसँग फेरि यो सुगर, जहाँ स्ट्रान्ड पातलो भएको त्यसलाई ठुलो गरौँ अनि लेखौँ हैन। फस्फेट पछि फेरि सुगर र सुगर पछि फेरि फस्फेट, यतापट्टि लेखौँ फस्फेट, र यता फेरि बरु फस्फेट लेखेर पहिल्यै राखौँ लास्टमा, र यो फस्फेट पछि यता सुगर लेखौँ एउटा, अनि सुगर पछि बिचमा एउटा फस्फेट राखौँ न, बिचमा एउटा फस्फेट राखौँ। हो त यसरी पहिला एउटा स्ट्रान्डको सुगर आफ्नै स्ट्रान्डको फस्फेटसँग लिङ्क हुने हो। एउटा स्ट्रान्डको सुगर आफ्नै स्ट्रान्डको फस्फेटसँग जोइन्ट हुने हो है। यो चाहिँ हामीले याद राख्नु पर्यो। मैले के भनेको हो, एउटा स्ट्रान्डको सुगर आफ्नै स्ट्रान्डको फस्फेटसँग लिङ्क हुने हो है। एउटा स्ट्रान्डको सुगर आफ्नै स्ट्रान्डको फस्फेटसँग लिङ्क हुने हो। यो एसपी के हो त्यो हामीले बुझ्यौँ। ल अब स्ट्रान्डभित्र के हुने हो त्यो बुझ्यौँ, सुगर र फस्फेट। यस भनेको सुगर र पी भनेको फस्फेट। र यो एउटा स्ट्रान्ड र यो अर्को स्ट्रान्ड चाहिँ नाइट्रोजेनस बेसेससँग लिङ्क गरेको हुन्छ, र त्यो नाइट्रोजेनस बेसेस चाहिँ 4वटा हुन्छ, मैले अघि भनिसकेको हो, जसमा चाहिँ एडिनिन है, एडिनिन ए लेखौँ म,
एडिनिन चाहिँ डबल बन्ड बनाउँछ थाइमिनसँग, एडिनिन डबल बन्ड बनाउँछ थाइमिनसँग र साइटोसिनले अथवा ग्वानिनले ट्रिपल बन्ड बनाउँछ, साइटिनले ट्रिपल बन्ड बनाउँछ ग्वानिनसँग अथवा ग्वानिनले साइटोसिनसँग ट्रिपल बन्ड बनाउँछ है। र यो फेरि मैले यतापट्टि यो थाइमिन लेखेर यो डबल बन्ड लेखेर मैले एडिनिन लेखेँ। एले हाम्रो एडिनिन, हामीले एले के बुझ्नु पर्यो, एडिनिन बुझ्नु पर्यो, एले हामीले के बुझ्नु पर्यो, एडिनिन है। र फेरि मैले यहाँ चाहिँ साइटोसिन र ग्वानिन बनाएँ। ग्वानिन ट्रिपल बन्डले हुने हो, ग्वानिन चाहिँ हाम्रो साइटोसिनसँग ट्रिपल बन्डले लिङ्क हुने हो है। ल ग्वानिनले साइटोसिनसँग ट्रिपल बन्ड, थाइमिनले एडिनिनसँग डबल बन्ड है। यति हामीले बुझ्यौँ। र यो एउटा योलाई हामीले जो एउटा ग्याप भनौँ न, यो ग्यापमा कतिवटा एडिनिन थाइमिन अथवा साइटोसिन ग्वानिन अथवा थाइमिन एडिनिन हुने हो, त्यो चाहिँ पर्सन टु पर्सन फरक पर्छ है। र कतिवटा अब यो 80 पछि फेरि 80 आउने हो कि 80 पछि फेरि सिजी आउने हो है, त्यो पनि पर्सन टु पर्सन फरक पर्छ। र यो ए यता लेफ्ट साइडमा हो भन्ने त्यो कुनै आवश्यक छैन कि ए जहिले लेफ्ट साइडमै, टी पनि हुनसक्छ है। त्यही भएर मैले यता एटी लेखेको देन टिए लेखिदिएँ, र यता सिजी लेखेको भने यतापट्टि मैले जिसी लेखिदिएँ, अथवा एउटै स्ट्रेनमा पनि जिसी र सिजी पनि हुनसक्छ है। ल सो यो चाहिँ हामीले नझुकौँ है। ल यो अलि अझै सानो भयो होइन, ठिक छ, यसलाई अलिकति यतापट्टि गरिहालौँ। यो स्ट्रक्चर बनाउन अलिक ठुलो स्पेस हुनु पर्थ्यो। ल ठिक छ, हो त एउटै यो ग्यापभित्र जिसी सिजी एटीटीए हुनसक्छ र अब त्यो कतिवटा एटीटीए हुने हो अथवा कतिवटा सिजी जिसी हुने हो एउटै यो ग्यापभित्र, यो ग्यापभित्र है। त्यो चाहिँ पर्सन टु पर्सन फरक पर्छ। हामीले स्ट्रक्चर बनाउँदाखेरि जतिवटा नि यो एटीटीए सिजी जिसी एउटै यो स्ट्रक्चरभित्र यो जुन हाम्रो यो ओभल सेपको हो अथवा इलिप्स सेपको जस्तो भनौँ हो, त त्यो सेपभित्र जतिवटा नि एटीटीए र सिजीजिसी राख्न सक्छौँ। तर एटीलाई जहिले डबल बन्डमै राखौँ, सिजीलाई जहिले ट्रिपल बन्डमै राखौँ, र यो बन्ड चाहिँ हाम्रो हाइड्रोजन बन्ड हुन्छ है। ल यति हामीले बुझ्यौँ। अब यो भित्र पनि त्यही हो, एटीसिजी छ, यो भित्र पनि त्यही हो, एटीसिजी छ। यो मैले अब सबै बनाएन, यो आफै अब बुझ्नु पर्यो, यो आफै अब बुझ्नु पर्यो है। ल यो मैले एक दुईटाको बनाएर बुझाइदिएँ, भिडियोमा फेरि मैले सबै बनाएँ भने टाइम लागिहाल्छ, भिडियोमा मैले यदि सबै बनाएँ भने फेरि टाइम लाग्छ। सो यो आफैले बुझ्नु पर्यो। यो एटीसिजी यता यसरी गरिदिने हो। एटीसिजीहरू के हो, नाइट्रोजनस बेसेस हो। वेयर ए डिनोट्स एडिनिन, टी डिनोट्स थाइमिन, जी डिनोट्स ग्वानिन, सी डिनोट्स साइटोसिन है। ल एडिनिनले थाइमिनसँग डबल बन्ड र साइटोसिनले ग्वानिनसँग ट्रिपल बन्ड है। ल र यो फस्फेट हो, र यो फस्फेट सुगरमा यो एडिनिन थाइमिनहरू सुगरसँग लिङ्क हुन्छ। यो सुगरसँग थाइमिन, एडिनिन, सुगरैसँग साइटोसिन, सुगरसँगै थाइमिन, सुगरसँगै लिङ्क हुन्छ, फस्फेटसँग लिङ्क हुँदैन है। फस्फेटसँग यो एजिटिसी सुगरसँग लिङ्क हुन्छ है। यो सुगर हाम्रो डिअक्सी राइबो सुगर हुन्छ, डिअक्सी राइबो सुगर। अब यतिको यो स्ट्रक्चरलाई यसमा अर्को के हुन्छ भने यो दुईवटा स्ट्रान्ड बिचको विथ 2 नैनोमिटर हुन्छ। यो डिएनएको डबल हेलिक्स स्ट्रक्चर, यसमा यो विथ कति हुन्छ हाम्रो 2 नैनोमिटर हुन्छ, 2 नैनोमिटर हुन्छ है। यो सुगर र यो एउटा भनौँ न बिचमा यो फस्फेट छ कतै मानौँ, यो यतिको स्ट्रक्चर है। एउटा सानो स्ट्रक्चर लिउँ न म कतै, जस्तो कि यो सुगर कता छ, ल यतिको स्ट्रक्चर भनौँ न मैले, यो एउटा मैले फस्फेट लिए, यो एउटा टी लिए र यो एउटा सुगर लिए है। यतिको स्ट्रक्चर हामीले, यो स्ट्रक्चरलाई हामीले न्युक्लियोटाइड भन्छौँ, न्युक्लियोटाइड है। यतिको स्ट्रक्चरलाई हामीले के भन्छौँ, न्युक्लियोटाइड भन्छौँ हामीले है। ल अब यो न्युक्लियोटाइड बुझ्यौ, न्युक्लियोटाइड के हो, के मिलेर बनेको हो हाम्रो यो न्युक्लियोटाइड, फस्फेट ग्रुप र यो थाइमिन भनेको कुनै एउटा नाइट्रोजनस बेस हो है। र यो यसले हाम्रो सुगर हो, त सुगर र नाइट्रोजनस बेस र फस्फेट यो तीनवटाको ग्रुपलाई हामीले न्युक्लियोटाइड भन्छौँ, न्युक्लियोटाइड। र यो फस्फेट ग्रुप छोडिदियो भने सुगर र नाइट्रोजनस बेसको ग्रुपलाई
यो यतिको ग्रुपलाई हामीले न्युक्लियोसाइड भन्छौँ है। सुगर र नाइट्रोजनस बेसको ग्रुपलाई हामीले न्युक्लियोसाइड भन्छौँ र यो सुगर र यो फस्फेट र नाइट्रोजनस बेस यो तीनवटैको ग्रुपलाई हामीले न्युक्लियोटाइड भन्छौँ र यो नाइट्रोजनस बेस कुनै आवश्यक छैन कि जहिले थाइमिन हुनुपर्छ। यो थाइमिनको साटो एडेनिन साइटोसिन ग्वानिन पनि हुनसक्छ। अब यो एउटा न्युक्लियोटाइड हो, तर यो भित्र कतिवटा न्युक्लियोटाइड छ यो स्ट्रक्चरमा? टन्नै छ। यो एउटा न्युक्लियोटाइड हो, तर यो भित्र कति छ? टन्नै छ र चेन बनाएर छ हो। त्यही भएर यसलाई हामीले पोलिन्युक्लियोटाइड चेन भन्छौँ। एउटा न्युक्लियोटाइड छैन, धेरै न्युक्लियोटाइड छ, त्यही भएर पोलिन्युक्लियोटाइड। र यो चेन लाइक स्ट्रक्चर हो। चेन साइकलको चेन, बाइकको चेन हो, त त्यो चेन हो। अथवा यो यसरी एकअर्कासँग जोडिनु भनेको पनि चेन हो क्या, त्यो साइकलको चेन मात्रै होइन। त यो पोलिन्युक्लियोटाइड भयो र यो पोलिन्युक्लियोटाइडको चेन भयो हो। सो यो पोलिन्युक्लियोटाइड चेन हो। अर्को यसमा के हुन्छ भने यो चाहिँ सपोज यो फस्फेटमा यो 3' इन्ड हो भने, यो इन्ड 3' हो भने अर्को इन्ड चाहिँ 5' इन्ड हुन्छ है। र यो यताको यो 3' भयो भने यताको यो फिक्स्ड 5' हुनुपर्छ र यताको यो फिक्स्ड 3' नै इन्ड 3' इन्ड भन्छौँ हामीले र यसलाई हामीले 5' इन्ड भन्छौँ हामीले। यसलाई 5' इन्ड र यसलाई हामीले 3' इन्ड है। त यो चाहिँ के हो? यो यतापट्टि 5' to 3' हो। यो स्ट्रान्डको लेफ्ट साइडको स्ट्रान्डको 5' to 3' यो डाइरेक्सन हो, 5' to 3' र यतापट्टि यसको चाहिँ यतापट्टि के हो? 3' to 5'। यो स्ट्रान्डको यो वाला स्ट्रान्ड राइट स्ट्रान्डको यतापट्टि के हो? 3' to 5' हो है। हो त यो 5' to 3' र यो के हो? 3' to 5' हो। त त्यो भनेको एन्टी प्यारलल हो। यो भनेको एन्टी प्यारलल हो र कम्प्लिमेन्ट्री हो। एन्टी प्यारलल र कम्प्लिमेन्ट्री भनेको यो हो। एन्टी प्यारलल र कम्प्लिमेन्ट्री भनेको यो हो है। 3' to 5' र 5' to 3' है। यो 5' र यो 3' के हो भने यो चाहिँ हाम्रो मलिक्युलमा पोजिसन नम्बर हुन्छ। अर्ग्यानिक मलिक्युलको नेमिङको बेलामा यो पोजिसनहरू आउँछ 5' 3'हरू हो। त अहिलेलाई जे होस् 5' इन्ड र 3' इन्ड बुझे हुन्छ हामीले र डिटेलमा पछि म एउटा भिडियोमा बनाउँछु। तर अहिले चाहिँ 5' र 3' के हुन्छ? अर्ग्यानिक मलिक्युलको नेमिङमा पोजिसनलाई हामीले 5' 3' भन्छौँ र त्यो 5' 3' के को पोजिसन हो त्यो बिस्तारै बुझ्ने हो हामीले, अहिले आवश्यक छैन है। ल यति स्ट्रक्चर हामीले गर्ने हो र यो पुरै स्ट्रक्चरलाई हामीले के भन्ने हो? फिगर तल लेखेको पोर्सन यसमा आउँछ कि आउँदैन? फिगर लेखेर डिएनए डबल हेलिक्स स्ट्रक्चर लेख्छौँ हामीले। फिगर डिएनए डबल हेलिक्स स्ट्रक्चर। ल अब यो स्ट्रक्चर जुन म अहिले यति भने त्यतिलाई नै एक्ज्याक्टली मैले ल्याङ्ग्वेजमा लेख्ने हो। यो जति म अहिले भनेको हो एक्ज्याक्टली त्यतिलाई नै मैले ल्याङ्ग्वेजमा लेख्ने हो है। सो यो चाहिँ मैले मेटिहालेँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्ट्रक्चर यो पुरै लेखौँ हामीले है। मैले भिडियोमा बोलेको नोटहरू पनि बनाउनु पर्यो र यो लेखेको हरेक रफ फेयर आफ्नो फेयर कपीमै नोट गर्नु पर्यो। ल मैले यो चाहिँ मेटेँ। डायग्राम लगभग क्लियर नै छ। ल सो यतिलाई मैले चाहिँ अब लेखेँ है, ल्याङ्ग्वेजमा लेखेँ। अब ल यसलाई म मेटिहालौँ है। ल यसको डिएनए को लेन्थ पनि हुन्छ है। डिएनए को लेन्थ हुन्छ हाम्रो यो 6 फिटको लेन्थ हुन्छ अथवा भनौँ न 2.2 मिटर हुन्छ। 2.2 मिटर हुन्छ अथवा 6 फिट लङ हुन्छ। अझै हाम्रो यो चाहिँ एउटा न्युक्लियोटाइड टु अनदर न्युक्लियोटाइडको डिस्टेन्स पनि हुन्छ 0.34 न्यानोमिटर। एउटा न्युक्लियोटाइड टु अनदर न्युक्लियोटाइडको डिस्टेन्स पनि हुन्छ 0.34 न्यानोमिटर है। र अझै के हुन्छ भने यो जुन स्ट्रान्ड भन्दाखेरि न्युक्लियोटाइड र न्युक्लियोटाइडको जुन ग्याप हुन्छ नि हो, त्यो ग्यापमा यति बेला यहाँ चाहिँ सानो ग्याप बनेको हो र कुनै बेला ठुलो ग्याप बन्छ। यो चाहिँ सानो ग्याप बनेको हो र यसलाई हामीले माइनर ग्रुभ भन्छौँ है। र अर्को चाहिँ न्युक्लियोटाइड टु न्युक्लियोटाइड चाहिँ कुनै बेला धेरै ठुलो ग्याप बन्छ र त्यसलाई हामीले मेजर ग्रुभ भन्छौँ है। हो त यो ग्रुभ के हो? डिस्टेन्स बिट्विन न्युक्लियोटाइड। व्हेन द डिस्टेन्स बिट्विन न्युक्लियोटाइड इज नोन एज मेजर ग्रुभ है, के अरे ग्रुभ है। ग्याप बिट्विन द न्युक्लियोटाइड इज नोन एज ग्रुभ। ग्याप बिट्विन द
ग्याप बिट्विन द न्युक्लियोटाइड्स इज नोन एज ग्रुभ है। र यसमा हामीसँग मेजर ग्रुभ र माइनर ग्रुभ हुन्छ, त्यसको लेन्थ हुन्छ, विड्थ हुन्छ, डेप्थ हुन्छ, त्यो सबै हुन्छ विस्तारैहरू, त्यो सबै एउटा पछिको भिडियोमा डिटेलमा हालिदिन्छु म। तर अहिले यो यति नोट गरेर म यसलाई अब एक्सप्लेन गर्ने हो ल्याङ्ग्वेजमा है। ल यो चाहिँ म मेटिहाल्नु है। ल अब भिडियो कतिको युजफुल लाग्दैछ, कतिको इम्पोर्टेन्स लाग्दैछ हैन, यो त मैले यस भिडियो बनाउन अलिकति टाइम लिएकै हो। अब टन्नी एक्सप्लेन गरेको हुन्छु मैले, सो टाइम लाग्छ। अब त्यसैलाई ल्याङ्ग्वेजमा हामीले लेख्ने हो है। त फर्स्टमा के लेख्ने हो भने इट्स स्ट्रक्चर इज डिस्क्राइब्ड एज, इट्स स्ट्रक्चर इज डिस्क्राइब्ड एज, ल इट्स स्ट्रक्चर इज डिस्क्राइब्ड एज, इट्स स्ट्रक्चर इज डिस्क्राइब्ड एज डबल हेलिक्स स्ट्रक्चर, डबल हेलिक्स स्ट्रक्चर, डबल हेलिक्स स्ट्रक्चर, डबल हेलिक्स स्ट्रक्चर which consists of डबल हेलिक्स स्ट्रक्चर को जस्तो यसको स्ट्रक्चर डिस्क्राइब गरिन्छ, स्ट्रक्चर डिस्क्राइब गरिन्छ डबल हेलिक्सको स्ट्रक्चर जस्तो हो भनेर। यो डबल हेलिक्स हैन है। इट्स स्ट्रक्चर इज डिस्क्राइब्ड एज, यसको स्ट्रक्चरलाई डिस्क्राइब गरिन्छ कि यो यस्तो हो भनेर है। इट्स स्ट्रक्चर इज डिस्क्राइब्ड एज डबल हेलिक्स स्ट्रक्चर which consists of two complementary polynucleotide chains, two complementary polynucleotide chains called strands। यो polynucleotide chains लाई हामीले के भन्छौं? strands। two polynucleotide chains called strands, two complementary polynucleotide chains called strand runs anti-parallel to each other, runs anti-parallel to each other, runs anti-parallel to each other। अब यो के थियो runs anti-parallel to each other? runs anti-parallel to each other भनेको अर्को, र यो कम्प्लिमेन्ट्री र एन्टी प्यारललको अर्थ के हो भने रन्स एन्टी प्यारललको अर्थ के थियो भने अघि हामीले डाइरेक्सनमा हेर्यौँ, एउटाको 5' to 3' थियो, अर्कोको रनिङ कस्तो थियो 3' to 5' हो। त त्यो 5' to 3' को रनिङ र 3' to 5' को रनिङलाई हामीले रन्स एन्टी प्यारलल टु इच अदर भन्छौँ है। र यो कम्प्लिमेन्ट्री पोलिन्युक्लियोटाइड चेन्स भनेको के हो भने कम्प्लिमेन्ट्री पनि त्यही सेन्समा हो, कम्प्लिमेन्ट्री पनि त्यही सेन्समा हो कि एउटा चाहिँ 5' to 3' हो भने अर्को चाहिँ 3' to 5' हो। अथवा कम्प्लिमेन्ट्री चाहिँ कस्तो भन्छौँ भने ठ्याक्कै उल्टो, एउटाको ठ्याक्कै उल्टो पनि छ है। त्यो भने कम्प्लिमेन्ट्री र रन्स एन्टी प्यारललको त्यो बुझ्यौँ हामीले। र स्ट्रान्ड केलाई भन्यौँ? त्यही जुन चेन थियो हाम्रो पोलिन्युक्लियोटाइडको चेन, त्यसलाई हामीले स्ट्रान्ड भन्छौँ है। र त्यो स्ट्रान्डभित्र के हुने हो? फस्फेट र सुगर अल्टरनेटिभली कनेक्ट हुने हो। त त्यसलाई चाहिँ यही भित्र लेख्छौँ हामीले। तर यसको अब अझै यसमा के लेखिदिन्छौँ भने टु पोलिन्युक्लियोटाइड चेन्स कल्ड स्ट्रान्ड्स रन्स एन्टी प्यारलल टु इच अदर, अनि इट्स स्ट्रक्चर इट इज अ लङ थ्रिड लाइक स्ट्रक्चर अल्सो लेखिदिन्छौँ हामीले। इट इज अ लङ थ्रिड लाइक स्ट्रक्चर, इट इज अ लङ थ्रिड लाइक स्ट्रक्चर, लङ थ्रिड लाइक स्ट्रक्चर, इट इज अ लङ थ्रिड लाइक, लङ क्वाइल्ड थ्रिड लाइक स्ट्रक्चर भनौँ न, लङ क्वाइल्ड थ्रिड लाइक स्ट्रक्चर, क्वाइल्ड और ट्विस्टेड, लङ क्वाइल्ड अथवा ट्विस्टेड थ्रिड लाइक स्ट्रक्चर, लङ क्वाइल्ड और ट्विस्टेड थ्रिड लाइक structure which can also be described as, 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 or which can also be thought as, which can also be thought as a twisted or coiled ladder like structure, twisted or coiled ladder like structure, twisted or coiled ladder like structure, ladder like structure। हाम्रो त्यो हेलिक्स भनेको डीएनए मा केही छैन है, हेलिक्स भनेको एउटा शेप हो है, हेलिक्स भनेको एउटा शेप हो है। ल कोइल्ड लाइक स्ट्रक्चर, अब त्यो स्ट्रान्ड भित्र के हुने हो त्यो लेखिहाल्छौँ हामीले, यति बेसिक हो। अब स्ट्रान्ड भित्र के हो त्यो लेख्ने हो हामीले।
हो त स्ट्रान्डभित्र हाम्रो के हो फस्फेट र सुगर अल्टरनेटिभली कनेक्ट हो त सुगर कुन सुगर हुन्छ हाम्रो पेन्टोज सुगर हुन्छ जसलाई हामीले डिअक्सिराइबो सुगर भन्छौँ है हो त डिअक्सिराइबो सुगर द्याट इज डिअक्सिराइबोज पेन्टोज सुगर डिअक्सिराइबो पेन्टोज सुगर डिअक्सिराइबोज पेन्टोज सुगर एन्ड फस्फेट ग्रुप्स एन्ड यो सुगर कुन हुन्छ डिअक्सिराइबोज पेन्टोज। अब यो डिअक्सिराइबोज पेन्टोज कस्तो हुन्छ अहिले बुझ्न आवश्यक छैन है म पछि बताइदिउँला बरु। डिअक्सिराइबोज पेन्टोज सुगर एन्ड फस्फेट ग्रुप्स are alternatively connected inside the strands है by a glycosidic bond तर by a glycosidic bond नलेखौँ है त्यो अहिलेको लेभलमा अलिक बढी हुन्छ कनेक्टेड इनसाइड द स्ट्रान्ड्स है र त्यस्तै the two strands in the double DNA the two strands in the DNA are connected by four types of nitrogenous bases in which adenine is always connected with thymine by a double hydrogen bond while cytosine or guanine is always connected with कुन bond cytosine with a triple hydrogen bond अथवा by a triple hydrogen bond अथवा by a triple hydrogen bond or by a triple hydrogen bond है the number of nitrogenous bases in different human beings are different and their order are also different है so एक लाइन the number and order of nitrogenous bases are different in different human beings are different for different individuals or different human beings are different for different individuals यति लेखेर हाम्रो यो मैले के लेखेको हो द नम्बर एन्ड अर्डर अफ नाइट्रोजनस बेसेस आर डिफ्रेन्ट फर डिफ्रेन्ट इन्डिभिजुअल्स हो जुन मैले 80 CG भने नि एउटा त्यो सेपभित्र इलेक्ट्रिकल सेपभित्र हो त्यो चाहिँ फरक हुन्छ के डिफ्रेन्ट हुन्छ र अर्डर पनि कुन कसैमा 80 पछि CG हुन्छ कसैमा दुईवटा 80 त्यसपछि दुईटा CG कसैमा चारवटा 80 CG त्यसपछि पाँचवटा 80 CG अथवा चारवटा 80 तीनवटा CG पाँचवटा CG दुईवटा 80 हो र कतिवटा 80 CG त्यो चाहिँ र त्यो अर्डर त्यो नम्बर त्यो अर्डर चाहिँ फरक हुन्छ सबै ह्युमन बिइङमा है त्यसले नै गर्दा सबैको क्वालिटी पनि फरक हुन्छ र क्यारेक्टर पनि फरक हुन्छ है ल यति गरेर हामीले लगभग यो डीएनए को कम्प्लिट स्ट्रक्चर बुझ्यौ है डीएनए को लगभग कम्प्लिट स्ट्रक्चर बुझ्यौ है
लगभग बुझ्यौ, सबै बुझेनौ, सबै त्यसको क्लास 12 को जेनेटिक्सको भिडियो म जुन बेला हाल्छु क्लास 12 को जुलोजी बायोलोजीको बोटनीको बेलामा त्यो बेलामा बुझ्नु पर्यो हेरेर भिडियोलाई है। ल लगभग अब हामीले यो बुझ्यौ। यसमा अरू पनि केहीहरू हुन्छ जस्तो कि एडेनिन र ग्वानिन के हो त त्यो मलिक्युल हो, कम्पाउन्ड हो के, त्यो कम्पाउन्ड हो। जस्तो वाटर एउटा कम्पाउन्ड हो नि, त्यस्तै यो सुगर चाहिँ डिअक्सिराइबोज पेन्टोज सुगर एउटा कम्पाउन्ड हो, वाटर जस्तै। वाटर जस्तै लिक्विड त्यो होइन तर कम्पाउन्ड हो कि, वाटर एउटा कम्पाउन्ड हो भने त्यो डिअक्सिराइबोज पेन्टोज पनि एउटा कम्पाउन्ड हो। र जुन एडेनिन र थाइमिन र ग्वानिन र साइटोसिन जुन हामीले भन्छौँ नि हो त त्यो पनि एउटा कम्पाउन्ड हो। जुन वाटर एउटा कम्पाउन्ड हुन्छ नि त्यस्तै त्यो एडेनिन थाइमिन ग्वानिन साइटोसिन एउटा कम्पाउन्ड हो। सबको आफ्नो केमिकल फर्मुला हुन्छ अथवा मोलिकुलर फर्मुला हुन्छ है। र त्यस्तै अर्को फस्फेटमा पनि हाम्रो फस्फेट के हो, PO4 - हाइड्रोजन फस्फेट हो त त्यो पनि हाम्रो मलिक्युल हो त यो सबै मलिक्युल नै हो के यो। अनि डिएनए पनि आफैमा एउटा कम्प्लिट मलिक्युल हो है। ल यति गरेर हामीले यो डिएनए को एउटा फाइनल स्ट्रक्चर अघि ड्र गर्यौँ र यो यसको एक्सप्लेनेसन ड्र गर्यौँ। यति गर्यो भने यो 2 मार्क्स र अघिको डायग्राम 2 मार्क्स गरेर टोटल 4 मार्क्सको हुने हो है। ल अब हामीले क्वेसन नम्बर 17 गर्छौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। अब हामीले हाम्रो क्वेसन नम्बर 18 गर्छौँ। यो क्वेसन नम्बर 18 मा के हो, व्हाट इज हार्ट अट्याक, राइट एनी 3 सिम्पटम्स अफ हार्ट अट्याक। अब यो डेफिनेसनहरु बुकमा पनि खोज्न सकिन्छ तर पनि म यहाँ लेखिदिन्छु। व्हाट इज हार्ट अट्याक मा के लेख्न सक्छौँ भने हामीले द कन्डिसन इन व्हिच फ्लो अफ ब्लड टु द हार्ट टिश्यूज, फ्लो अफ ब्लड टु द हार्ट टिश्यूज, flow of blood to the heart tissues gets reduced or blocked, gets reduced or blocked, and the heart cannot work properly, cannot work properly is known as अथवा is called as जेले लेख्दा हुन्छ, is known as heart attack है। अब यसमा यो चाहिँ के हो भने हाम्रो हार्ट टिश्यूजहरुमा ब्लड फ्लो ब्लक हुनु अथवा घट्नु, ब्लड फ्लो ब्लक हुनु अथवा घट्नुलाई हामीले के भन्छौँ भने हार्ट अट्याक है। र त्यो सिचुएसनमा हार्टले हाम्रो प्रोपरली काम गरेको हुँदैन है। र जस मान्छेले डिस्कम्फर्ट फिल गर्छ है, कम्फर्ट फिल गर्दैन है। र यो हार्ट टिश्यूज भनेको के हुन्छ भने यस्तो टिश्यूजहरु जुन चाहिँ हाम्रो हार्टबाट ब्लडलाई बडीको डिफ्रेन्ट अर्गनसम्म पुर्याउनु र बडीको डिफ्रेन्ट अर्गनबाट ब्लड कलेक्ट गरेर हार्टसम्म ल्याउने जुन टिश्यूजहरु हुन्छ त्यसलाई हामीले हार्ट टिश्यूजहरु भन्छौँ है। अब त्यो हार्ट टिश्यूजमा ब्लड ब्लक हुनु अथवा घट्नु, ब्लड फ्लोको मात्रा घट्नु अथवा ब्लड फ्लो ब्लक हुनुलाई हामीले के भन्ने भयौँ, हार्ट अट्याक भन्ने भयो। र त्यो सिचुएसनमा चाहिँ हार्ट प्रोपरली वर्क गर्दैन, मान्छेले कम्फर्ट फिल गर्दैन है। डेफिनेसन लेख्यौँ हामीले। अब 3वटा कुनै सिम्पटम्स लेख्नु पर्ने हो भने एनी 3 सिम्पटम्स अफ हार्ट अट्याक। टन्नै सिम्पटम्सहरु हुन्छ र यो सिचुएसन अनुसार अलिअलि फरक हुन्छ तर कुनै 3वटा कमन सिम्पटम्स, एनी 3 कमन सिम्पटम्स लेखौँ है। एनी 3 कमन सिम्पटम्स अफ हार्ट अट्याक आर। अरू पनि सिचुएसनहरु हुन्छ के अरे सिम्पटम्सहरु तर कमन सिम्पटम्स चाहिँ के हुन्छ भने फर्स्ट नम्बरमा हामी के लेख्न सक्छौँ भने यसको कोल्ड स्वीट लेख्न सक्छौँ। अर्को एउटा लेख्न सक्छौँ कोल्ड स्वीट, फ्याटिग अनि सर्टनेस अफ ब्रेथ। अब यो सर्टनेस अफ ब्रेथ भनेको श्वास लिन अप्ठ्यारो हुनु, श्वास लिने बेलामा अक्सिजन कम मात्रामा पुग्नु है। श्वास लिन अप्ठ्यारो हुनु अथवा श्वास लिँदाखेरि अक्सिजन कम मात्रामा शरीरलाई पुग्नु भनेको सर्टनेस अफ ब्रेथ हो। र यो फ्याटिग भनेको अब काम नगर्दा पनि अथवा थोरै काम गर्दा धेरै थकाइ लाग्ने अथवा काम नगरिकन पनि थकाइ लाग्ने है, त्यो भनेको फ्याटिग। कोल्ड स्वीट भनेको अब
खासमा हामीले फिजिकल वर्क अथवा एक्सर्साइज गऱ्यो भने पसिना आउने हो, तर फिजिकल वर्क र एक्सर्साइज नगरिकन पनि यतिकै बिरामी हुँदा अथवा डरले हो पनि पसिना आउनु, त्यस्तो पसिना आउनु भनेको कोल्ड स्वेट भन्छौँ हामीले है। हो त काम नै नगरिकन पसिना आउनु भनेको कोल्ड स्वेट हो। त यस्तो यो सिम्पटम्सहरू हाम्रो हार्ट एट्याकको हो है। अर्को सिम्पटम्स हामीले के लेख्न सक्छौँ भने 2 नम्बरमा सडेन हेडेक, अचानक टाउको दुख्नु के सडेन हेडेक। यसैले हामीले सडेन हेडेकलाई नै हामीले डिजनेस पनि भन्छौँ अथवा टाउको दुखिराख्नु, दुख्ने निको हुने फेरि दुख्ने अनि निको हुने फेरि दुख्ने के कन्टिन्यू दुखिराख्ने होइन, तर जे एकछिन दुख्यो फेरि अब 2 घन्टा 4 घन्टा 5 घन्टा 10 घन्टा अथवा 2 दिन 1 दिन 4 दिन अथवा 2 महिना 1 महिना पछि यो तर दुखिराख्नु भनेको यो डिजिनेस हो के। र सडेन तर यो हेडेक चाहिँ सडेन आउँछ है त, सडेन हेडेक और डिजिनेस। अर्को हाम्रो हुन्छ नोजिया भनेको चाहिँ कस्तो हुन्छ भने भोमिट आउने जस्तो फिल हुनु, भोमिट पनि हुनु तर भोमिट आउने जस्तो पटक पटक फिल हुनु, त्यो भनेको नोजिया है। त्यस्तै 3rd नम्बरमा हामीले के गर्न सक्छौँ भने सडेन पेन इन द चेस्ट at center, sudden pain in the chest at center which slowly spreads to shoulder, arm, shoulder, neck, shoulder हैन shoulder हैन है, सैनिक हैन, सेना हैन, shoulder भनेको यो काँध है, shoulder, neck, हेड छुट्यो, सोल्डरबाट हेड अनि हेडबाट नेकबाट ज अनि जबाट चाहिँ हाम्रो अप्पर बेली पार्ट, ज टु अप्पर बेली पार्ट। सडेन पेन चाहिँ चेस्टको सेन्टरमा आउनु र त्यहाँबाट सोल्जरसम्म स्प्रिड हुनु, सोल्जरबाट नेकबाट जबाट अप्पर बेली पार्टसम्म सडेन त्यस्तो पेन आउनु भनेको यो सिम्पटम्सहरू के हो, हार्ट एट्याकको हो। यो 3वटा मेजर सिम्पटम्स अथवा कमन सिम्पटम्स हामीले लेख्यौँ, मेजर त नभनौँ कमन सिम्पटम्स लेख्यौँ हामीले। अरू पनि डिफ्रेन्ट सिम्पटम्सहरू हुन्छ डिफ्रेन्ट कन्डिसनमा है। ल यो हार्ट एट्याकले हामीले मायोकार्डियल इन्फार्क्सन पनि भन्छौँ, त्यो धेरै कुराहरू छ, त्यो बिस्तारै हार्टको डिटेलमा पढाउँछु म है। ल यो अहिले यति गरेर यो मेटौँ हामीले, अनि बल्ल यो भिडियो पज गरेर नोट गरौँ र स्क्रिनसट लिउँ। म क्वेसन नम्बर 19 लेखेर गराएँ है, म चाहिँ क्वेसन नम्बर 19 लेखेर गराएँ। अब हामीले हाम्रो क्वेसन नम्बर 19 गर्छौँ। यो क्वेसन नम्बर 19 को क्वेसन पहिले लेखिदिएको मैले, यो क्वेसन चाहिँ मैले रिड नगरिकन यो डायग्रामको थ्रुमा बुझाइदिन्छु है। यो क्वेसनमा के छ भने 2वटा मेटल बल छ ए र मेटल बल बी, जसको मास बराबर छ 30 केजी 30 केजी है। र यो मेटल बल ए जुन 30 केजी को छ, 2वटै ए र बी, त्यसलाई दुईटालाई एउटालाई मुनको सर्फेसमा ड्रप गरियो र अर्कोलाई अर्थको सर्फेसमा ड्रप गरियो भनौँ न, र दुईटैलाई सेम टाइममा ड्रप गरियो भने कुन मेटल बल चाहिँ ग्राउन्डलाई अगाडि हिट गर्छ त अथवा अगाडि स्ट्राइक गर्छ त अथवा फास्टर, which metal ball strike the ground earlier अथवा फास्टर। सो विथ द क्यालकुलेसन यो फर्स्ट पार्ट हो हाम्रो क्वेसनको है। हो त यो हामीले अब यो सल्भ गर्छौँ है। हो त यसको सोलुसनमा हामीले के गरिदिन्छौँ भने वी नो यस इक्वल्स टु के हुन्छ हाम्रो, के हुन्छ युटी प्लस हाफ एटी स्क्वायर हुन्छ, हो कि होइन। तर यो यस भनेको हाम्रो डिस्प्लेसमेन्ट हुन्छ, तर हाम्रो यो केसमा यो स्टोन मेटल बललाई यहाँबाट मुनको सर्फेसमा ड्रप गऱ्यो भने केही हाइटबाट, त्यो जति हाइट कभर गर्छ त्यो हाम्रो डिस्प्लेसमेन्ट हुन्छ, अथवा त्यो डिस्प्लेसमेन्ट भनेको हाम्रो लागि यहाँ छुन्छ। र यो यु के हुन जान्छ भने जस्ट ड्रप गरेको हुन्छौँ हामीले, हातबाट जस्ट ड्रप यहाँ समाएर राखेको हुन्छौँ अनि बल्ल जस्ट ड्रप हो। त्यो छोड्ने बेलामा यसको कति स्पिड हो, यो अहिले कति स्पिड हो, अहिले 0 अनि ड्रप गर्यो, मिन्स ड्रप गर्ने बेलामा स्पिड 0 हो। सो इनिसियल स्पिड 0 हुन्छ त्यो मेटल बलको, अनि युको भ्यालु 0 हुन जान्छ नि, 0 × t प्लस हाफ ए भनेको एक्सलेसन ड्यु टु अब ग्राभिटी युज गर्छौँ हामीले, ड्यु टु द सर्फेस अफ मुन।
र एकचोटि अर्को अन द सर्फेस अफ अर्थ हो। त एमा अब यो जी अफ मुन लेखौँ, जी अफ मुन इन्टु टी स्क्वायर। यो हामीले अन द सर्फेस अफ मुनको लागि गर्दैछौँ हो। सो यो 0 इन्टु 2 0 प्लस हाफ जी अफ मुन, जीएम मात्रै मैले भेरिएबल लेखिदिएँ इन्टु टी स्क्वायर। यो एच भयो। अब हाइट यो कति हो भने 10 मिटरको हाइटबाट ड्रप गरेको हो। कति मिटरको हाइटबाट ड्रप गरेको हो? 10 मिटरको हाइटबाट। मुनमा पनि 10 मिटरको हाइटबाट र अर्थमा पनि 10 मिटरकै हाइटबाट ड्रप गरेको हो है। हो त्यो हाइटको लागि एचको भ्यालु हाम्रो लागि 10, यो 1/2 र यो जी मुन इन्टु टी को स्क्वायर। अब यहाँबाट यो 10 इन्टु 2 20 हुन जान्छ। यो चाहिँ जी मुन इन्टु टी को स्क्वायर र जी मुनको भ्यालु छँदैछ हो। त यो जी मुनको भ्यालु यहाँबाट अब 1.62 क्वेसनमा यही छ फिगरमा है, सर्फेस अफ मुन र जी इक्वल्स टु यति हो। त 1.6 इन्टु टी को स्क्वायर इक्वल्स टु 10 टु 20 हो। अब यो डाटा म यतापट्टि गरिदिन्छु। यो हुन जान्छ हाम्रो लागि और 1.62 इन्टु टी को स्क्वायर इक्वल्स टु 20 लेखौँ होइन। यो लेफ्ट साइड र राइट साइड इन्टरचेन्ज गरिहालौँ अनि यहाँबाट टी स्क्वायरको भ्यालु 20 डिभाइडेड बाई 1.62 लेख्न सक्छौँ। र अब टी स्क्वायरबाट टी को भ्यालु निकाल्नु पऱ्यो भने हामीले के गरिदिन्छौँ? स्क्वायर रुट अप्लाई गरेर हो, यसरी स्क्वायर रुट अप्लाई गरेर अब यो टी को भ्यालु हामीले लेख्यौँ भने यो भ्यालु म पहिल्यै क्याल्कुलेट गरेर राखेको हो। 3 पोइन्ट कति न कति हो। यो क्याल्कुलेसन म चाहिँ पहिल्यै गरेर लेखेको हो है। यो मसँग क्याल्कुलेटर छैन, सो पहिल्यै मैले गरेर लेखेको हो। 3.57364 3.57364 सेकेन्ड। अब यो डेसिमल पछि यति लेख्नु पर्दैन। डेसिमल पछि मिनिमम 3वटा डिजिट लेखौँ, मिनिमम 3वटा डिजिट लेखौँ न भाइ, जति धेरै लेख्न सक्छु त्यति धेरै राम्रो है। ल अब यो पार्ट चाहिँ मैले यो चाहिँ हाम्रो यो टी स्क्वायरको यो भ्यालु यति आउँछ र टी स्क्वायरबाट रुट टी आइहाल्छ हो। त टी को भ्यालु कति हुने भयो? 3.57364 सेकेन्डको यस मात्रै लेखौँ। र यो टाइम कसको लागि हो? अन द सर्फेस अफ मुन हामी गर्दैछौँ भने अन द सर्फेस अफ मुन कुन बल ड्रप गऱ्यौँ हामीले? कुन बल ड्रप रिलिज गऱ्यौँ हामीले? ए। सो यो टाइम फर स्टोन ए लेखिहालौँ। टाइम फर स्टोन ए टु हिट द ग्राउन्ड और टु स्ट्राइक द ग्राउन्ड, टी ए को भ्यालु है। अब हामीले फर द बल बी गर्छौँ। र फर द बल बीमा म यो सेम डाटा युज गर्छु। तर अब चाहिँ यो भिडियो पज गरेर पहिला नोट गरौँ अथवा स्क्रिनसट गरौँ अनि बल्ल म अर्थको लागि अथवा फर द बल बी भन्छु है। ल फर द बल बीमा अब यो जी मुनको साटो अब यहाँ हामीले जी अर्थ लेख्नु पर्यो। जी अर्थमा जीई लेखौँ, यहाँ जीई लेखौँ, यहाँ जीई लेखौँ र 1.62 मा अब अर्थको जीई कति हो? एक्सलेसन ड्यु टु ग्राभिटी 9.8 लेखिएकै छ त्यहाँ। त्यही जे डाटा लेखिएको हुन्छ त्यही युज गर्नु पर्यो है। नभए दिएको छैन भने मुनको लागि जी चाहिँ 1.62 युज गर्नु पर्यो र अर्थको लागि जी चाहिँ 9.8 युज गर्नु पर्यो। स्मल जी है। मानौ मुनको जी र अर्थको स्मल जी गिभन छैन भने 9.8 युज गर्नु पर्यो अर्थको केसमा र मुनको केसमा 1.62 युज गर्नु पर्यो है। ल अब यो फेरि यति नै हुन्छ। अर्थकोबाट पनि त्यही हो, अर्थको केसमा पनि त्यही हो, 10 मिटर हाइटबाट ड्रप गरेको हो। सो हाइटको भ्यालु हामी फेरि 10 लेख्न सक्छौँ। 10 इन्टु 2 यो 2 यता लगेर जीई इन्टु टी स्क्वायर। अब यो 20 इन्टु 9.8 इन्टु टी स्क्वायर भयो। अब यहाँबाट यता यो चाहिँ 9.8 अनि यो यता 9.8 र अब यता 9.8 र यो भ्यालु कति हो निकालेको मैले 1.42857 यो डेसिमल पछि यति धेरै लेख्न पर्दैन। यो मैले अलि धेरै लेखेको हो। डेसिमल पछि मिनिमम 3वटा अथवा 3भन्दा बढी डिजिट लेखौँ ताकि मोर एक्युरेट डाटा आउँछ है। र यो चाहिँ हाम्रो टाइम कसको लागि हो? बल बी को लागि। सो टिबी लेखौँ र टिबी को भ्यालु कति हो? 1.42857 सेकेन्ड। यस लेखौँ सेकेन्डको लागि र यहाँ मैले एससीसी लेखेको छु है। हो त यहाँबाट हामीले के भन्न सक्छौँ भने टाइम बी के हो? टाइम ए को भन्दा कम हो। टाइम बी टाइम टेकन बाई द स्टोन के मेटल बल बी के हो? टाइम टेकन बाई द मेटल बल ए को कम्पेरिजनमा लेस भ्यालु हो। सो यो अलिक छिटै आइपुग्छ हो। त यहाँबाट हामीले के भन्न सक्छौँ भने यो मैले माथि मेटेर लेखेँ। यो क्वेसनहरू सबै मैले मेटिहालेँ है। ल यहाँबाट हामीले के भन्न सक्छौँ भने here time taken by metal ball B, time taken by
metal ball be to reach the ground अथवा to strike the ground अथवा to hit the ground, to reach the ground अथवा to strike the ground or to hit the ground is lesser than time taken by ball to reach the ground. Time taken by ball A, time taken by ball A means metal ball A को कुरा मैले गरेको हो. बल सिधै लेखेको अर्थ metal ball A को कुरा गरेको हो. metal ball A. Here this is lesser than this since TB is equals to 1.42857 second and TA is equals to कति 3.51364 सेकेंड हो. सो अथवा देयरफोर बॉल ए रीच द ग्राउंड अर्लियर अथवा फास्टर. सो बॉल ए होइन बॉल बी. सो बॉल बी रीच अथवा स्ट्राइक अथवा हिट द ग्राउंड, रीच और हिट द ग्राउंड फास्टर और अर्लियर, ग्राउंड फास्टर. यसरी यति गरेर हामीले यो क्वेसन नम्बर ए पार्ट सक्यौँ. 19 को ए नम्बर पार्ट सक्यौँ. अब बी नम्बर चाहिँ म क्वेसन लेखेर गराउँछु. यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ. म चाहिँ यो मेटेर अब क्वेसन नम्बर पार्ट बी गराएँ. अब यो क्वेसनको बी नम्बर पार्ट के हो भने अ पर्सन लिफ्ट्स 30 kg on the surface of the earth. How much mass can he lift on the surface of moon if he applies the same magnitude of force? यो क्वेसनमा के भनेको हो भने कि कुनै पर्सनले अर्थको सर्फेसमा 30 kg को मास लिफ्ट गर्न सक्छ कुनै फोर्स लगाएर भने त्यतिकै फोर्स लगाएर मुनमा मास लिफ्ट गर्यो भने कति केजी को मास लिफ्ट गर्न सक्ला त? यो क्वेसनमा के भनेको हो भने कि कुनै पर्सनले सर्टेन फोर्स अर्थमा लगाएर 30 kg को मास लिफ्ट गर्न सकेको हो भने त्यो मान्छेले त्यतिकै फोर्स मुनको सर्फेसमा लगाएर कति मास उचाल्न सक्छ त है? र त्यतिकै हाइटसम्म पनि, फेरि त्यतिकै हाइटसम्म पनि अर्थको सर्फेसमा जति हाइटसम्म उचालेको हो त्यतिकै हाइटसम्म मुनमा उचाल्यो भने कति केजी उचाल्न सक्छ त है? हो त्यो क्वेसन हो त. यसमा अब हामीले के गरिदिन्छौँ भने कि अर्थको सर्फेसमा 30 kg उचाल्न कति फोर्स लगाउनु पर्छ त्यो मान्छेले त्यो 30 kg को वेटको बराबर. कुनै मान्छेले अथवा त्यो मान्छेले अर्थको सर्फेसमा 30 kg को मास उचाल्न कति फोर्स लगाउनु पर्छ? त्यो 30 kg को मासको वेटको बराबर है. सो हामीले के गर्छौँ भने यहाँ यसको सोल्युसनमा if a person needs भनौँ न, a person needs to apply the force, equals to a person needs to apply the force equals to weight of the body to lift that body, to lift that body. So here अब यसमा के छ भने कुनै पनि मान्छेले त्यो बडी जति मासको हुन्छ त्यो मासलाई लिफ्ट गर्नु छ भने त्यो बडीको मास बराबरको वेटको बराबर फोर्स लगाउनु पर्यो हामीले. सो हेयर दैट पर्सन needs to apply the force F is equals to m into g. अनि m को भ्यालु कति हो? 30 kg हो. सो 30 राख्यौँ हामीले र यो मास कहाँ लिफ्ट गर्दैछ? अन द सर्फेस अफ द अर्थ. सो यो जी चाहिँ हामीले अर्थको सर्फेस लिन्छौँ, जीई, र जीई को भ्यालु कति हो? 9.8 हो. त यति फोर्स लगाउनु पर्छ त्यो मान्छेले अर्थको सर्फेसमा त्यो मास लिफ्ट गर्नलाई. अब यतिकै फोर्स मुनमा पनि लगाउँदैछ त्यो मान्छेले अथवा लगाउँछ त्यो मान्छेले भने यतिकै फोर्स मुनको सर्फेसमा त्यो मान्छेले लगाउँछ भने कति मास उचाल्न सक्छ त? हो त लेट m be the mass that person can lift
that person can lift by applying force F equals to 30 into 9.8 Newton on the surface of moon. So यति फोर्स लगाउने हो भने लेट यम बी द मास अन द मून हैन। अब यम मास लिफ्ट गर्ने हो भने मुनको सर्फेसमा यम मास लिफ्ट गर्ने हो भने त्यो मान्छेले कति फोर्स लगाउनु पर्यो यम इन्टु जी मुनको बराबर, किनभने अब त्यहाँ त त्यो बडीको मास यम इन्टु जी मुन हुन जान्छ। अर्थको सर्फेसमा कुनै पनि बडीको वेट भनेको त्यो बडीको मास इन्टु अर्थको एक्सलेसन ड्यु टु ग्राभिटी, र कुनै पनि बडीको मुनमा कुनै पनि बडीको वेटको अर्थ त्यो बडीको मास इन्टु मुनको एक्सलेसन ड्यु टु ग्राभिटी। सो हामीले के मान्यौँ कि त्यो मान्छेले जुन यति न्युटनको फोर्स अर्थमा लगाएर 30 केजीको मास उचाल्न सक्छ हो, त यतिकै फोर्स लगाएर त्यो मान्छेले मुनमा यम भन्ने मास उचाल्न सक्छ भनेर हामीले लेट गर्यौँ र यो यमको भ्यालु निकाल्छौँ। तर यो बडीको वेट अन द मुन कति हुन्छ, यम मासको वेट अन द मुन कति हुन्छ, यम इन्टु जी अफ मुन मिन्स यम इन्टु एक्सलेसन ड्यु टु ग्राभिटी अफ मुन। अब यो एफको भ्यालु कति हो 30 इन्टु 9.8 र इज इक्वल्स टु यम भयो जी अफ मुन क्वेसनमा पहिल्यै गिभन थियो 1.62। सो यहाँ जी को भ्यालु राखिदिन्छौँ 1.62 र यहाँबाट अब यम हामीले क्यालकुलेट गर्छौँ र त्यति एउटा अब फाइनल एन्सर है। यो पछि मैले यता मेटिहालेँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल यो पछिको पार्ट मैले अब यो यतापट्टि देखाएँ हो। यहाँबाट हामीले के गर्न सक्छौँ भने और यम इन्टु 1.62 इज इक्वल्स टु 30 इन्टु 9.8 हो। ल अब यो भ्यालु यमको लागि अब के गर्न सक्छौँ हामीले, यो 1.62 यता डिभाइड गर्न सक्छौँ 30 इन्टु 9.8 डिभाइडेड बाई 1.62। अब यो भ्यालु कति आउँछ भने 18। यो भ्यालुको अलिकति स्पेसल छ है, यो भ्यालु 18 अनि 148 148 148 148 148 आइरहेको छ है। 18 148 148 148 148 148 है, स्पेसल छ यो भ्यालु। ल अब यो पोइन्ट यहाँ छ, यो डेसिमल, यो मैले पहिले क्यालकुलेटर थिचेर निकालेको हो। सो यो भ्यालु स्पेसल छ है यति। ल अब यति यो के को डाटा हो, यमको डाटा हो। यो क्वान्टिटी के को डाटा हो, यमको डाटा हो। र मासको एसआई युनिट के हुन्छ, किलोग्राम। सो लास्टमा हामीले यहाँ थपिदिन्छौँ किलोग्राम, किनभने यो 30 किलोग्राममा थियो एसआई युनिटमा र 9.8 पनि के थियो मिटर पर सेकेन्ड स्क्वायरमा जुन एसआई युनिटमा थियो। यो सबै डाटा एसआई युनिटमा हो भने हाम्रो फाइनल क्वान्टिटी पनि एसआई युनिटमा आउँछ र हाम्रो फाइनल क्वान्टिटी के हो, मास हो, यम हो। सो यो पनि किलोग्राममा हुनुपर्छ। सो देयरफोर ही क्यान लिफ्ट दिस केजी मास, देयरफोर he can lift 181.48148 किलोग्राम। अब यति लेखे भयो, डेसिमल पछि धेरै नलेख्दा हुन्छ। मैले डेसिमलमा आउने बित्तिकै हरेक क्यालकुलेसनमा मिनिमम 3वटा डिजिट लेखौँ, नभए त्यो 3 भन्दा बढी लेखौँ। जति धेरै लेख्न सक्छौँ हामीले डेसिमल पछि त्यति धेरै मोर एक्युरेट हुन्छ है। ल यो पार्ट हामीले सक्यौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म अब अर्को क्वेसन लेखेर गराएँ है। क्वेसन नम्बर 19 पछि 20 को पालो है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। अब हामीले चाहिँ हाम्रो क्वेसन नम्बर 20 गर्छौँ है। यो क्वेसन नम्बर 20 मा के हो एकचोटि रिड गरौँ है। अ कन्भेक्स लेन्स हैज अ फोकल लेन्थ अफ 2 सेन्टिमिटर। एउटा कन्भेक्स लेन्सको फोकल लेन्थ 2 सेन्टिमिटर हो। एन अब्जेक्ट केप्ट एट अ डिस्टेन्स अफ 6 सेन्टिमिटर फ्रम द लेन्स फर्म्स एन इमेज 3 सेन्टिमिटर फ्रम इट। Draw a ray diagram to show the formation of image and write any 2 properties or nature of the image अथवा characteristics of the image and also find the power of the lens। यो क्वेसनमा के हो भने एउटा कन्भेक्स लेन्स हो जसको फोकल लेन्थ 2 सेन्टिमिटर हो र त्यो लेन्सको अब जुन 2 सेन्टिमिटर फोकल लेन्थ हो त्यो लेन्सको डिस्टेन्सबाट 6 सेन्टिमिटरमा एउटा अब्जेक्ट राखिएको छ जसको इमेज 3 सेन्टिमिटर फ्रम द लेन्स चाहिँ बनेको छ अथवा बन्छ। अब त्यो इमेज जुन बन्छ त्यो इमेजलाई हामीले रे डायग्रामको थ्रु रिप्रेजेन्ट गर्नु छ। ड्र अ रे डायग्राम टु सो द फर्मेसन अफ इमेज। र त्यस पछाडि त्यो इमेजको दुईवटा क्यारेक्टरिस्टिक्स अथवा नेचर अथवा प्रोपर्टिज लेख्नुपर्ने हो अथवा क्वालिटी पनि लेख्नुपर्ने हो। भनौँ न एउटै कुरो हो, क्वालिटी क्यारेक्टरिस्टिक्स नेचर प्रोपर्टी एउटै कुरो हो। र अल्सो फाइन्ड द पावर अफ द लेन्स है। अनि सुरुमा त पहिला एउटा कन्भेक्स लेन्स बनाउनु पर्छ। हामीले रे डायग्रामको थ्रु बनाउनु छ कन्स्ट्रक्सन भने हामीले कन्भेक्स लेन्स बनाउनु पर्यो एउटा।
अब यो क्वेसन खासमा हामीले कपीमा गरेर राख्नुपर्ने हो रे डायग्रामको केस, तर मैले बोर्डमा बुझाइदिन्छु मात्रै। अब यो कपीमा आफैले गर्नु पर्यो है, र भएन भने बरु म कपीमा एकचोटि गरेर राखिदिउँला है। ल अब यो चाहिँ कन्भेक्स लेन्स बनाउनु पर्यो भने के गर्छौँ भने हामीले पहिला एउटा स्ट्रेट लाइन लिन्छौँ, र त्यस पछाडि के गर्छौँ भने हामीले कम्पासमा 3 सेन्टिमिटर अथवा 4 सेन्टिमिटरको अथवा 5 सेन्टिमिटरको अथवा 6 सेन्टिमिटरको आर्क लिएर कुनै यो लाइनमा कुनै एउटा पोइन्टबाट 6 सेन्टिमिटरको आर्कले यसरी ड्र गरिदिनु पर्यो। 6 सेन्टिमिटरको आर्कले यसरी ड्र गरिदिनु पर्यो। मानौ यो यसरी काट्यो, यो आर्क यहाँबाट आयो 6 सेन्टिमिटरको, यो आर्क कतिको हो 6 सेन्टिमिटरको। लेट यो 3, 4, 5, 6, 8 जति मन लाग्छ त्यति लिँदा हुन्छ हामीले है। मानौ यो डिस्टेन्स कति हो, यहाँदेखि यहाँको डिस्टेन्स कति लिए मैले 6 सेन्टिमिटर लिएँ है, यो यहाँबाट है। ल यो 6 सेन्टिमिटर यतापट्टि लेखाउनु भयो, 6 सेन्टिमिटर हो। ल हो, अब यो 6 सेन्टिमिटरको आर्क ड्र गरिदिउँ हामीले। त्यस पछाडि के गरौँ भने अब त्यही 6 सेन्टिमिटरकै आर्क लिएर यतापट्टि आउँ हामी। त्यही 6 सेन्टिमिटरकै आर्क लिएर हामीले यतापट्टि आउँ, यो लेन्सको यो साइडमा, अनि यो कर्भको यो साइडमा आउँ, र यहाँबाट ड्र गर्दा पनि हुन्छ, यहाँबाट ड्र गर्दा पनि हुन्छ, तर यसलाई काटिने गरी ड्र गर्नु पर्यो यो साइडबाट। यो कर्भलाई काटिने गरी है, यो कर्भलाई काटिने गरी हामीले यो ड्र गर्नु पर्यो है। नजिकबाट ड्र गर्यो भने यो अलि बढी जान्छ यता, यहाँ नजिकबाट ड्र गर्यो भने यो अलि बढी जान्छ यता, र यो टाढाबाट हामीले ड्र गर्यो भने यो अलि कम काट्छ यता। सो नजिकबाट ड्र गर्यो भने यो लेन्सको थिकनेस अथवा एपर्चर जुन भन्छौँ हामीले त्यो चाहिँ मोटो बढी बन्छ, र टाढाबाट गऱ्यो भने एपर्चर सानो हुन जान्छ, अथवा लेन्सको अपर्चरको थिकनेस लो हुन जान्छ, लेसर हुन जान्छ। सो एकछिनको लागि भनौँ कुनै एउटा पोइन्ट यो छ, त्यहाँबाट हामीले यो 6 सेन्टिमिटरको आर्कले ड्र गर्यो भने लेट सपोज यस्तो भन्ने भयो। लेट सपोज यो अलि भएन हाम्रो, यो अलि भएन है। ल झन्डै भयो, यसलाई ट्रिट गर्न सक्छौँ हामीले। यो अझै भएन हुन त, तर ट्रिट गर्न सक्छौँ यसलाई कन्भेक्स लेन्स। ल अब यो भएको यताउति भएको कर्भहरू, यो जुन पार्टहरू हुन्छ त्यसलाई हामीले मेट दिन्छौँ। यो सर्कल जियोमेट्रीको कन्स्ट्रक्सन होइन कि यो बाँकी रहेको पार्टलाई छोडिदिने हो। यो लेन्स बनाउँदैछौँ र यताउति पनि पोइन्ट यताउति पनि हुनु भएन है, र यो मेजरमेन्ट करेक्ट मेजरमेन्ट हुनु पर्यो। अब यो जुन पोइन्ट हुन्छ हाम्रो, यो पोइन्ट हुन्छ हाम्रो F2, र अर्को कुनै पोइन्ट हुन्छ यो पनि के अरे F2 भन्छु। यो डिस्टेन्स हाम्रो कति थियो सुरुमा, फोकल लेन्थ 2 सेन्टिमिटरको भन्ने, यो 4 सेन्टिमिटरको लिउँ हामीले। यो कतिको लिउँ, 4 को लिउँ। यो 2 फोकल लेन्थ 2 को हो भने यो आर्क जुन हो त्यतिको नलिउँ, 4 को फोकल लेन्थ जति हुन्छ त्यसको डबल आर्क लिएर यहाँबाट ड्र गर्ने हो। सो यो डिस्टेन्स हाम्रो 4 सेन्टिमिटरको, यो डिस्टेन्स कतिको हो, 4 को हो। अनि बल्ल यो पोइन्टलाई के भनौँ, R2 भनौँ। R2 नभनौँ, बरु 2F2 भनौँ। के भनौँ, 2F2 है। र अर्को यो पोइन्ट पनि फेरि यहाँबाट 4 नै हो, यो डिस्टेन्स पनि कति हो हाम्रो, 4 सेन्टिमिटर नै हो, र यो पोइन्टलाई 2F2 फेरि भनौँ, 2F2 खासमा केही होइन, सेन्टर अफ कर्भेचरको पोइन्ट हो। त्यही भएर अघि मैले यो 2F2 को साटो बरु R2 लेखेको थिएँ है। 2F2 को साटो बरु मैले R2 लेखेको थियो हो। R2 लेखे पनि हुन्छ अथवा 2F2 लेखे पनि हुन्छ है। R2 अथवा 2F2 यो 4 सेन्टिमिटरको डिस्टेन्स हो। ल त्यस पछाडि अघि मैले के भनेको थियो कि यो लाइनमा कहीँ पनि राखेर एउटा पोइन्टबाट ड्र गरिदिने हो। पहिला 4 सेन्टिमिटरको कर्भ हो, पुरै घुमाए पनि हुन्छ र पछि मेट्नु होला, तर पुरै घुमाए पनि हुन्छ यसरी है। ठिक छ नि, यो 4 सेन्टिमिटर यो लाइनमा कुनै पनि एउटा पोइन्टबाट 4 सेन्टिमिटरको सर्कल ड्र गरे पनि हुन्छ, केही फरक पर्दैन। र अर्को त्यही 4 सेन्टिमिटरको आर्क यो साइडमा नजिकबाट ड्र गर्यो भने यो मोटाइ बढी बन्छ, र टाढाबाट गर्यो भने यो मोटाइ घट्छ। सो टाढाबाट अलिकति गरेर कमै पातलो बनाए हुन्छ हामीले है। पातलो बनाउनु पर्यो हामीले है, मोटो बढी बनाउनु भएन है। हामीले स्टडी गर्ने लेन्सहरू अथवा मिररहरूको एपर्चर पातलो हुन्छ है। त्यही भएर यो पातलो सकभर पातलो बनाउनु पर्यो। सो अलिकति टाढा गरी लिनु पर्यो र अलिकति पातलो हुने गरी यो काट्नु पर्यो है। ल र यो पोइन्ट जहाँ हामीले यो सेन्टर फिक्स गर्छौँ त्यो 2F2 अथवा R2 हुन जान्छ हाम्रो हो। यो अब र यसको अब यो 4 सेन्टिमिटर हो भने ठ्याक्कै
यो यहाँबाट बरु यसलाई कट गरौँ है, यो अलिक बढी मोटो भयो, यो अलिक बढी मोटो भयो है। ल यसलाई अलि यतापट्टिबाट कट गरिहालौँ है। ल मानौँ यो यहाँ कट भयो होइन, यो यहाँबाट चार गर्दाखेरि यो यहाँबाट कट भयो भने अब यो बढी भएको पार्टहरू मेटिहालौँ। अब यो बढी भएको पार्टहरू अब मेटिहालौँ होइन। यो कन्स्ट्रक्सन होइन कि छोडिदिने हो बढी भएको पार्ट, लेन्स हो अनि लेन्समा एक्ज्याक्टली पुगेको हुनु पर्यो, लेन्समै हुनु पर्यो कि लेन्स भनेको हुनु पर्यो। ल अब यो चाहिँ हाम्रो यो डिस्टेन्स कति थियो 4 सेन्टिमिटर, यो डिस्टेन्स कति थियो हाम्रो 4 सेन्टिमिटर हो। त अब यहाँ यसको लेन्सको यो जुन 4 सेन्टिमिटर यो 4 सेन्टिमिटर यो हो नि होइन। त यो 4 र यो 4 को लेन्थ नापेर यो 4 र यो 4 को यो जुन हो हाम्रो, अब त यो 4 त अब छैन नि, यो त यहाँदेखि यहाँसम्म 4 छ र यो यहाँदेखि यहाँसम्म 4 छ भने यो टोटल लेन्थ नापौँ। यो टोटल लेन्थ पनि ननापौँ, यो लाइनलाई बाइसेक्ट गरौँ, यहाँबाट अब बाइसेक्ट गरौँ परपेन्डिकुलरली। सो यो लाइनको बाट हाफभन्दा मोर आर्क लिएर माथि र यतापट्टिबाट पनि यतापट्टिबाट फेरि तल र फेरि यो यतापट्टिबाट मोर आर्क लिएर यता माथि यता पनि माथि र यता फेरि तल ड्र गरेर यो लाइन जोइन गरिदिन्छौँ र जुन लाइन चाहिँ सेन्टरबाट पास हुन्छ लेन्सको, जुन लाइन चाहिँ लेन्सको लेन्सको सेन्टरबाट पास हुन्छ, लेन्सको सेन्टरबाट पास हुन्छ र त्यो सेन्टरबाट पास भएको लाइन, त्यो सेन्टरबाट पास भएको लाइन चाहिँ कस्तो हुन जान्छ हाम्रो, लेन्सको सेन्टरबाट पास भएको लाइन चाहिँ के हुन जान्छ हाम्रो अप्टिकल पोइन्ट, के हुन जान्छ अप्टिकल पोइन्ट है, अथवा सेन्टर पोइन्ट अफ द लेन्स, अथवा यो मिरर भइदिएको भए मिररको अप्टिकल पोइन्ट हुन्थ्यो। अब यहाँबाट हामीले 2 सेन्टिमिटरको डिस्टेन्स नाप्छौँ स्केलले र मानौँ यो 2 सेन्टिमिटरको डिस्टेन्स यो आयो भने यो पोइन्ट हाम्रो के हुन्छ F1, यता साइडमा F2 हो भने यता पनि F2 यता पनि F2 यतापट्टि F1 गरिहालौँ, F1 R1। ल अब यो चाहिँ हाम्रो F2 हुन जान्छ, यो पोइन्टको नाम O, यो पोइन्टको नाम O, सेन्टर अफ द लेन्स। O देखि F2 स्केलले नापौँ 2 है। अब यो फेरि यता पनि स्केलले O बाट यो डिस्टेन्स नापौँ 2 सेन्टिमिटरको, अनि त्यो 2 सेन्टिमिटरको डिस्टेन्स जुन पोइन्टमा आउँछ त्यो पोइन्ट हाम्रो F1 2 सेन्टिमिटरको डिस्टेन्स। र अब यो चाहिँ कन्स्ट्रक्सन यहाँ छेउमा लेखिदिन्छौँ हामीले OF1 = OF2 = 2 सेन्टिमिटर र O देखि F2 को पोइन्ट अथवा R2 को पोइन्ट 4 सेन्टिमिटर हो। O देखि R2 हाम्रो 4, O देखि R2 हाम्रो 4 हुँदैन, O देखि R2 लेख्नु पर्दैन, O देखि F1 को 2 लेखौँ, सक्यो काम हाम्रो है। ल अब O देखि F2 को लेखौँ 2, O देखि F1 को लेखौँ 2, O देखि R1 र R2 फरक डिस्टेन्समा हुन्छ, 4 मा हुँदैन है, त्यो लेख्नु पर्दैन। र त्यसपछि हामीले के गर्ने हो, हाम्रो यो 4 सेन्टिमिटर हो, यो 2 सेन्टिमिटर हो। अब हाम्रो अब्जेक्ट कहाँ प्लेस गरिएको हो 6 सेन्टिमिटर फ्रम द लेन्स। सो लेट सपोज अब्जेक्ट अब यो साइडमा प्लेस गरे पनि हुन्छ, यो साइडमा प्लेस गरे पनि हुन्छ, तर सेन्टरबाट 6 सेन्टिमिटरको डिस्टेन्स नापेर, सेन्टरबाट 6 सेन्टिमिटरको डिस्टेन्स नापेर हो। त मानौँ म चाहिँ के गरिदिन्छु भने यतापट्टि 6 सेन्टिमिटर बनाइदिन्छु, यो 4 हो, थप एक्स्ट्रा मैले यो टोटल यहाँबाट यहाँ 6 सेन्टिमिटर भनिदिएँ, यहाँबाट यहाँ मैले कति भनिदिएँ यो सपोज 6 सेन्टिमिटर भन्ने। यहाँ कुनै अब्जेक्ट छ भनौँ एकछिनको लागि A अनि B भन्ने, यहाँबाट रे डायग्राम बनाउने हो भने एउटा रे हामीले यो लाइनको प्यारलल पठाउनु पर्यो, यो लाइनको प्यारलल पठाउनु पर्यो, यसरी यो लाइनको प्यारलल पठाउनु पर्यो र यो OF1 = OF2 यता छेउमा लेखौँ है, OF1 = OF2 = 2 सेन्टिमिटर र यो प्यारलल पठाउँ यहाँबाट। र यो प्यारलल कसरी गर्ने हो भने यहाँ यता हामीले 90 डिग्रीबाट एउटा लाइन ड्र गरौँ, यो 90 डिग्रीबाट लाइन ड्र गरौँ र यहाँबाट एउटा 90 डिग्रीको लाइन ड्र गरौँ र यो जुन लाइन आउने हो अब फर्स्टमा त्यो 90 डिग्री AB ड्र गर्ने हो, 90 डिग्रीमा AB ड्र गर्ने हो र यहाँबाट फेरि 90 डिग्री यता नाप्ने हो, यहाँबाट फेरि प्रोट्र्याक्टरले 90 डिग्री नाप्ने हो र यहाँबाट लाइन ड्र गरिदिने हो। अनि यो लाइन के हुन जान्छ अब प्यारलल हो। त्यो प्यारलल यसरी गरेर पठाउनु पर्यो कन्स्ट्रक्सन पुरै। अनि यहाँबाट प्यारलल पठाएर यो जुन प्यारलल पठाउँछौँ त्यो चाहिँ कहाँबाट पास हुन्छ हाम्रो फोकसबाट, त्यो कहाँबाट पास हुन्छ हाम्रो फोकसबाट। यसलाई फोकसबाट हामीले हातले मिलाएर पास गराउनु पर्यो, यसलाई चाहिँ हातले मिलाएर पास गराउनु पर्यो फोकसबाट। र यो प्यारलल कसरी देखाउने हो 90 ड्र गरेर है। ल फर्स्ट रे यो आउँछ हाम्रो
र अर्को अब सेकेन्ड रे हामीले सेन्टर अफ कर्भेचरबाट पठाउँछौँ। सेकेन्ड रे चाहिँ सेन्टर अफ कर्भेचरबाट पठाउँछौँ, जुन चाहिँ यहाँ मिट हुने भयो कुनै पोइन्ट। लेट सपोज यो अहिले लेट सपोज गर्नु परेन। अब यो दुईटै रे जुन यहाँ मिट गर्यो, अर्को सेन्टर अफ कर्भेचरबाट पास हुने लाइन, के अरे पोल अथवा भनौँ न सेन्टर अफ द लेन्सबाट पास हुने लाइन, पोल अथवा सेन्टरबाट पास हुने लाइन, र अर्को जुन एक्सिसको प्यारलल आएको थियो त्यो दुईवटै रे जुन पोइन्टमा मिट गरेको हो त्यो पोइन्ट हाम्रो इमेजको पोइन्ट हुन्छ। र यो चाहिँ इमेज अब्जेक्टको उल्टो बन्छ। यतापट्टि ए हो भने अब तलपट्टि ए ड्यास बन्छ, तलपट्टि ए ड्यास बन्छ, र बी अघि टाउको भनौँ न एबीको टाउको अथवा बी अथवा टप पोइन्ट माथि थियो भने अब टप पोइन्ट यता बटममा बन्छ बी ड्यास हो। त यो अब्जेक्टको उल्टो बन्छ इमेज हो। र यो साइज यसको सानो हुन्छ अब्जेक्टको भन्दा। ए ड्यास बी ड्यासको साइज कस्तो हुन्छ भने एबी अब्जेक्टको भन्दा सानो साइजको हुन्छ र उल्टो हुन्छ है। र उल्टो इमेज जहिले रियल हुन्छ, उल्टो इमेज जहिले रियल हुन्छ, मिन्स यो इमेज रियल र इन्भर्टेड हो र डिमिनिस्ड साइजमा हो, डिमिनिस्ड साइजमा हो है। हौ त ल, यसको नेचर मैले भनिसकेँ, त्यही लेखिदिने हो यहाँ। र यो डायग्राम आफैले बनाउने हो, बाँकी मैले यो थोरै बुझाइदिएँ। भयो भने एकचोटिमा कपीमा गरेर राखिदिउँला, कमेन्ट गर्नु पर्यो। यदि सर बुझिएन भने सर बुझिएन कमेन्ट गरियो भने म चाहिँ कपीमा राखिदिउँला गरेर है। अहिलेलाई मैले सबै बुझाइदिएँ। अब यसको फाइनल चाहिँ कन्स्ट्रक्सन भयो। अब अर्को पार्ट के हो, राइट एनी टू नेचर अफ द इमेज। अघि नै मैले भने रियल एन्ड इन्भर्टेड अनि डिमिनिस्ड, रियल एन्ड इन्भर्टेड एनी टू नेचर अफ द इमेज। त्यो अघिको सबै लेख्नु पर्यो। F2 के अरे यतापट्टि 2F1R1 हो भने यतापट्टि यहाँ यो के हो 2F2 हो अथवा R2 हो, र यतापट्टि यो पोइन्ट हाम्रो के हो F2 हो हैन। हो त यो सब लेख्नु पर्यो। यो 4 सेन्टिमिटर यो सब यही हुनु पर्यो, यो सबै यही हुनु पर्यो कन्स्ट्रक्सनमै। यो कन्स्ट्रक्सन अब कतिको डायग्राममा क्लियर भएको छ ल। अब एनी टू नेचर अफ द इमेज, एनी टू नेचर अफ द इमेज, र यो डिस्टेन्स नापेर हेर्नु पर्यो 3 सेन्टिमिटर छ कि छैन। 3 सेन्टिमिटर आउनु पर्यो। यो डिस्टेन्स नापेर हेर्नु पर्यो 3 सेन्टिमिटर छ कि छैन। 3 सेन्टिमिटर छैन भने बुझ्नु पर्यो हाम्रो कन्स्ट्रक्सन कतै बिग्रेको छ है। र यो 3 सेन्टिमिटर एक्ज्याक्टली 3 सेन्टिमिटर नभए पनि हुन्छ, 2.9998 अथवा 3.01 3.02 भए पनि हुन्छ, केही फरक पर्दैन है। थोरै इरर कन्सिडर गर्न सकिन्छ है, 10% सम्मको इरर कन्सिडर गरिन्छ है। अब एनी टू नेचर अफ दिस इमेज, एनी टू नेचर अफ दिस इमेज आर फर्स्टमा हामीले के लेख्न सक्छौँ, रियल एन्ड इन्भर्टेड, रियल एन्ड इन्भर्टेड। रियल भनेको स्क्रिनमा लिन सकिने इमेज र इन्भर्टेड भनेको उल्टो। बी अघि टाउकोमा थियो, हेड अघि माथि थियो, अब अहिले हेड बटममा आयो। रियल एन्ड इन्भर्टेड अनि डिमिनिस्ड साइज, अब्जेक्टको साइज जति ठुलो छ इमेज त्यसको साइज भन्दा सानो छ। हो त साइज डिमिनिस्ड रियल एन्ड इन्भर्टेड अनि डिमिनिस्ड भन्न सक्छौँ नेचरमा हामीले। अर्को के हो, अल्सो फाइन्ड द पावर अफ द लेन्स। हो त पावर अफ द लेन्सको लागि अब गिभेन के हो, फोकल लेन्थ अफ द लेन्स पहिल्यै गिभेन हो। हो त यो पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। अनि अब म चाहिँ यो डायग्राम मेटेर अथवा यतापट्टिको मेटेर म पावर निकालेँ है ल। अब अल्सो फाइन्ड द पावर अफ द लेन्सको लागि के गरिहाल्छु भने वी हेभ फोकल लेन्थ अफ द लेन्स, वी हेभ फोकल लेन्थ अफ द लेन्स, फोकल लेन्थ अफ द लेन्स या फोकल लेन्थ अफ द लेन्स एफ इज इक्वल्स टू 2 सेन्टिमिटर। अब पावर निकाल्नु छ भने हामीले फोकल लेन्थ चाहिँ मिटरमा राख्नुपर्छ। पावर अफ द लेन्स निकाल्नु छ भने हामीले फोकल लेन्थ केमा राख्नुपर्छ, मिटरमा। सो यो 2 सेन्टिमिटरलाई डिभाइड गरौँ 100 ले अनि मिटरमा लगाऊ। सेन्टिमिटरको डाटालाई मिटरमा लान डिभाइड बाई 100 गर्नुपर्छ है। सेन्टिमिटरको डाटालाई मिटरमा लान हामीले कतिले डिभाइड गर्नुपर्छ, 100 ले। अनि यो 2/100 मिटर हुने भयो फोकल लेन्थ। यसलाई डेसिमलमा लगे पनि हुन्छ नलगे पनि हुन्छ, केही फरक पर्दैन, फ्र्याक्सनमा छोडिदिए पनि है। अब वी नो पावर अफ लेन्स पी इक्वल्स टू, वी नो पावर अफ लेन्स, पावर पी मात्रै नलेखौँ, पावर अफ लेन्स अनि बल्ल पी लेखौँ। सिधै पावर लेख्यो भने फेरि वर्क इनर्जी पावरको पावर भइहाल्छ फेरि। पावर अफ लेन्स पी इक्वल्स टू वाट, अनि वी नो पावर अफ लेन्स पी इक्वल्स टू, पावर अफ लेन्स पी इज इक्वल्स टू 1 फोकल लेन्थ। अनि 1 फोकल लेन्थ कति हो हाम्रो 2/100 अथवा 0.02। अब यो भ्यालु हामीले डिभाइड गऱ्यो भने 50 आउँछ अनि पावर अफ लेन्सको युनिट हुन्छ डायोप्टर, अनि यहाँ क्यापिटल डी लेख्छौँ।
पावर अफ लेन्सको युनिट हुन्छ एसआई युनिट के डायोप्टर, पावर अफ लेन्सको एसआई युनिट के हुन्छ डायोप्टर अनि डी लेखौँ। र यो कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्सको फोकल लेन्थ जहिले हामीले पोजिटिभ लिनुपर्छ, एजम्पसन छ हाम्रो। सो यो +2 सेन्टिमिटर हो अनि यो +2/100, यो +2/100 अनि प्लस डिभाइड बाई प्लस यो प्लस आउँछ है। सो लेख्छौँ देयरफोर पावर अफ लेन्स P इक्वल्स टु देयरफोर पावर अफ लेन्स P इज इक्वल्स टु +50 डायोप्टर, +50 डायोप्टर है। यसरी गरेर हामीले हाम्रो क्वेसन चाहिँ सक्यौँ। यो पार्ट चाहिँ हामीले सक्यौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। बल्ल म क्वेसन नम्बर 21 गराएँ। मैले यो मेटेर क्वेसन नम्बर 21 गराएँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ हामीले है। अब हामीले चाहिँ हाम्रो क्वेसन नम्बर 21 गर्छौँ है। अब यो क्वेसन नम्बर 21 एकचोटि रिड गरौँ अनि गरौँ है। राइट द नेम अफ एनी 4 कम्पोनेन्ट्स अफ डिजिटल कम्युनिकेसन सिस्टम एन्ड मेन्सन देयर फङ्सन है। डिजिटल कम्युनिकेसन सिस्टमको 4वटा कम्पोनेन्टको नाम लेख्नुपर्ने हो र त्यसको फङ्सन। अब यो डिजिटल कम्युनिकेसन सिस्टमको 12-13वटा पार्ट हुन्छ अथवा 12-13वटा कम्पोनेन्ट हुन्छ। त्यसमध्ये कुनै 4वटा लेखेर अनि त्यसको फङ्सन लेखिदिनु पर्ने। यो बुकमा पनि यो क्वेसनको एन्सर भइहाल्छ, तै पनि म एकचोटि लेखिदिन्छु है। हो त यसको एन्सरमा हामीले के गर्न सक्छौँ भने द नेम अफ एनी 4 कम्पोनेन्ट इज द नेम अफ एनी 4 components of digital systems are 4 components of digital system are of digital communication system are कुनै 4वटा लेख्नुपर्ने हो जसमध्ये म भेरी इम्पोर्टेन्ट 4वटा लेखिदिएँ। इनपुट ट्रान्सड्युसर जस्तो हाम्रो आउटपुट ट्रान्सड्युसर पनि हुन्छ र अर्को हाम्रो के लेख्न सक्छौँ भने फर्मेटर्सको जस्तो हाम्रो डिफर्मेटर पनि हुन्छ। त्यस्तै हामीले लेख्न सक्छौँ सोर्स इन्कोडरको जस्तै हाम्रो सोर्स डिकोडर पनि हुन्छ। अर्को लेखिदिन्छु म च्यानल इन्कोडर। अब यो च्यानल इन्कोडरको जस्तो हाम्रो च्यानल डिकोडर पनि हुन्छ। खासमा इन्कोडरकै टाइपहरू हो यो सोर्स इन्कोडर अनि च्यानल इन्कोडरहरू है। र त्यस्तै आउटपुट यो इनपुट साइडतिरको हो सबै हैन। आउटपुट साइडतिर पनि आउटपुट ट्रान्सड्युसर हुन्छ, आउटपुट फर्मेटरलाई हामी डिफर्मेटर भन्छौँ र सोर्स इन्कोडरलाई उतापट्टि सोर्स डिकोडर हुन्छ र च्यानल इन्कोडरलाई आउटपुट साइडमा च्यानल डिकोडर हुन्छ। अरू पनि टर्निङ हुन्छ, त्यस 12-13वटा हुन्छ। त्यसमध्ये यो कुनै 4वटाको नाम यो हो 4वटा कम्पोनेन्टको। अब यसको पालो हामीले फङ्सन लेखौँ है। हो त इनपुट ट्रान्सड्युसरको फङ्सनमा हामीले के लेख्न सक्छौँ भने इनपुट ट्रान्सड्युसर यहाँ लेखिदिन्छौँ द फङ्सन्स अफ above 4 components of digital system are above 4 components of digital system are ल इनपुट ट्रान्सड्युसरको काम के हुन्छ भने हाम्रो यसले चाहिँ एनी फर्म अफ इनर्जीलाई कुनै अदर फर्ममा इनर्जीमा कन्भर्ट गर्छ। इट कन्भर्ट्स one form of energy into any other form of energy. It converts one form of energy into another form. It converts one form of energy to another form of energy to other form of energy लाई सर्टकटमा मैले खासमा ERG लेख्नु पर्ने हो, तर ठिकै चाहिँ फुल स्पेलिङ लेखिदिएँ मैले। अब अर्को इट कन्भर्ट्स one form of energy to another form of energy। अर्को हामीले यसको के लेख्न सक्छौँ भने इट कन्भर्ट्स नन इलेक्ट्रिकल इनर्जी इन्टु इलेक्ट्रिकल इनर्जी है। ल यसले चाहिँ हाम्रो के गर्छ भने सोर्स साइडतिर भएको जुन नन इलेक्ट्रिकल इनर्जी हुन्छ हाम्रो भोइस अथवा अरू कुनै डाटा त्यसलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। भोइस अथवा भिडियो सिग्नल अथवा अडियो सिग्नललाई यसले के गर्छ भने इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ है, अथवा इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ भनेर हामीले भन्छौँ। इनपुट ट्रान्सड्युसरको एक लाइनको लेखे पनि भयो
दोस्रो नम्बरमा हामीले कसको पालो लेख्न सक्छौँ फर्मेटर्सको। यो फर्मेटर्सले चाहिँ के गर्छ भने एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ है। अब यो एनालग सिग्नल कहाँबाट आउने हो भने इनपुट ट्रान्सड्युसरबाट आउने हो एनालग सिग्नल। जुन यो इलेक्ट्रिकल एनर्जी हुन्छ अथवा इलेक्ट्रिकल सिग्नल त्यो चाहिँ एनालग सिग्नल हुन्छ। अब त्यो एनालग सिग्नललाई फर्मेटर्सले चाहिँ के गरिदिने हो डिजिटल सिग्नलमा कन्भर्ट गर्ने हो भने यसकोमा के लेख्न सक्छौँ भने इट कन्भर्ट्स एनालग सिग्नल इन्टु डिजिटल सिग्नल। इट कन्भर्ट्स एनालग सिग्नल इन्टु डिजिटल। इट कन्भर्ट्स एनालग सिग्नल टु डिजिटल सिग्नल लेखौँ अथवा इन्टु अथवा टु दुईटामा कुनै एउटा लेख्दा भयो टु डिजिटल सिग्नल है। यो यसको एउटा फङ्सन लेख्यौँ हामीले। त्यस्तै दोस्रो पछि तेस्रो नम्बरमा हामीले सोर्स इन्कोडरको लेख्न सक्छौँ। सोर्स इन्कोडरको हामीले के लेख्न सक्छौँ भने सोर्स इन्कोडरले के गर्ने भने हाम्रो डाटामा इनपुट डाटामा रहेको म्याक्सिमम नम्बर अफ बिट जुन हुन्छ त्यसलाई चाहिँ यसले घटाएर कम्प्रेस गर्छ है। र कम्प्रेस मात्रै नगर्नुको साटो यसले अझै चाहिँ के गर्छ भने त्यो डाटालाई मिनिमम नम्बर अफ डाटामा कन्भर्ट गर्छ। जुन काम नलाग्ने बिटहरू हुन्छ जेरोज बिटहरू अथवा रिडन्डेन्ट बिट भनेको काम नलाग्ने बिट त्यो बिटहरूलाई यसले चाहिँ रिमुभ गरेर बल्ल अगाडि सिग्नललाई ट्रान्समिट गराउँछ है। सो इट compress the data into minimum number of bit. It compress the data into minimum number of bits and it reduces the redundant and unnecessary bit. Redundant and unnecessary bits from the data. Unnecessary bits from the data to be transmitted. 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 अथवा यति मात्रै फ्रम द डाटा यति गरे पुग्यो। यो कुन डाटा कुरो गरेको जुन डाटा सोर्स इन्कोडरसम्म आउँछ त्यही डाटाको लाई के गर्ने हो रिड्युस गर्ने हो बिटको नम्बर अथवा अननेसेसरी बिट यहाँ यसले रिमुभ गर्ने हो है। र डाटामा अब अननेसेसरी बिटहरू रिमुभ गर्यो भने यसले च्यानलको ब्यान्डविड्थ पनि राम्रो युटिलाइजेसन गर्छ। त्यसमा चाहिँ हेल्प हुन्छ। यसको डिटेल भिडियोमा म अझै डिटेल गरिदिन्छु। तर अहिले फङ्सन लेख्नलाई एउटा फङ्सन लिएर थोरै मैले बुझाइदिएँ। थर्ड पछि फोर्थ नम्बरमा च्यानल इन्कोडरको म लेखिदिन्छु माथि। च्यानल इन्कोडर यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म च्यानल इन्कोडरको माथि नै लेखिदिन्छु है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल म चाहिँ यतै च्यानल इन्कोडरको फोर्थ नम्बरमा लेखिदिन्छु। च्यानल इन्कोडर डज द कोडिङ फर च्यानल इन्कोडर डज द कोडिङ डोज होइन च्यानल इन्कोडरले के गर्ने हो च्यानल इन्कोडर डज द कोडिङ फर इरर करेक्सन अब यसले चाहिँ के गर्छ भने इनपुट जुन ट्रान्समिटेड डाटा हुन्छ अथवा च्यानल इन्कोडरसम्म जुन डाटा आउँछ त्यो डाटामा यसले कोडिङ गर्छ ताकि त्यो कोडिङबाट फर्दर जुन आउटपुट लिनुपर्ने हाम्रो साइड हुन्छ त्यो साइडमा चाहिँ ठ्याक्कै कोडिङकोबाट च्यानल डिकोडरले ठ्याक्कै आइडेन्टिफाई गरेर यसबाट जुन हाम्रो काम लाग्ने डाटा हुन्छ त्यसलाई लिन्छ र बाँकीको डाटा फ्याल्दिन्छ हो। तर अब कुन काम लाग्ने डाटा हो कुन डाटा काम लाग्ने होइन त्यो चाहिँ च्यानल इन्कोडरले कोडिङ गरिदिएको हुन्छ कि यो डाटा ठ्याक्कै काम लाग्ने हो र यो डाटा ठ्याक्कै काम लाग्ने हो भने त्यो डाटालाई मात्रै च्यानल डिकोडरले डिकोड गर्छ, अरू डाटा फालिदिन्छ यतिकै। सो यो च्यानल इन्कोडरले र यसले चाहिँ अब नोइजहरू हटाउनमा मद्दत गर्छ। नोइजहरू भयो भने च्यानलको थ्रु जब हाम्रो डाटा पास हुन्छ, च्यानल भनेको मिडियम थ्रु इज द डाटा पासेज, च्यानलको थ्रु जुन डाटा पास हुन्छ त्यो डाटामा अब च्यानलमा म्याक्सिमम नोइजहरू एड हुन्छ। सो त्यो नोइजहरू हामीलाई त काम लाग्दैन हाम्रो डाटाको बाहेक त्यो नोइजहरू काम लाग्दैन हामीलाई। सो त्यो डाटामा ओरिजिनल डाटामा जुन नोइजहरू छ त्यो नोइजलाई बाहेक मेन डाटामा यसले कोडिङ गरिदिन्छ च्यानल इन्कोडरले, अनि बल्ल त्यो च्यानल डिकोडरले त्यो डाटालाई मात्रै डिकोड गर्छ है।
ल यो आइपी नम्बरको पोइन्ट सक्यो हामीले यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले। अब हामीले क्वेसन नम्बर 22 गर्छौँ है। यो चाहिँ म मेटेर यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो चाहिँ मैले मेटेर बल्ल क्वेसन नम्बर 22 गराएँ है। ल अब चाहिँ हामीले क्वेसन नम्बर 22 गर्छौँ है। अब यो क्वेसन नम्बर 22 चाहिँ पहिल्यै मैले लेखेर राखेको हो। सो क्वेसन नम्बर 22 रिड गरौँ पहिला है। यो चाहिँ म रिड चाहिँ पहिल्यै गरेको हो, थोरै म एक्सप्लेन गरिदिन्छु। यसमा चाहिँ के हो भने 8 वटा एलिमेन्टको नाम दिएको हो पी क्यू आर एस टी डब्ल्यू एक्स एन्ड वाई र यो 8 वटै एलिमेन्टसँग ह्याभ इक्वल नम्बर अफ अर्बिट्स। यो 8 वटै एलिमेन्टसँग इक्वल नम्बर अफ अर्बिट छ बट डिफ्रेन्ट नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन। तर यो सबै एलिमेन्टहरूको भ्यालेन्स इलेक्ट्रोनको नम्बर डिफ्रेन्ट छ। इट इज फाउन्ड दैट एलिमेंट P and X combined to form a compound that is added to almost all vegetable during cooking। P र X को बीचमा रिएक्सन गराउँदा कुनै एउटा कम्पाउन्ड बन्छ। त्यो कम्पाउन्ड चाहिँ लगभग हरेक तरकारीमा राखिन्छ। खाना बनाउने बेलामा लगभग हरेक तरकारीमा त्यो कम्पाउन्ड राखिन्छ। जुन कम्पाउन्ड P र X को बीचमा मिलेर बन्छ त्यो कम्पाउन्ड है। P र X को बीचमा जुन कम्बिनेसन गरेर जुन कम्पाउन्ड बन्छ त्यो कम्पाउन्ड लगभग हरेक तरकारीमा राखिन्छ ड्युरिङ कुकिङ। सो पक्कै त्यो नुन हुनुपर्छ, नुन साल्ट हुनुपर्छ, सोडियम क्लोराइड हो। ल अर्को चाहिँ के हो भने त्यसपछि अक्साइड्स अफ एलिमेन्ट P एन्ड Q आर बेसिक। P र Q भन्ने एलिमेन्टको अक्साइड कस्तो हो? बेसिक। अब हामीलाई के थाहा छ कि मेटालिक एलिमेन्टको अक्साइड के हुन्छ? बेसिक। र नन मेटालिक एलिमेन्टको अक्साइड कस्तो हुन्छ? एसिडिक। सो P एन्ड Q भन्ने एलिमेन्टको अक्साइड बेसिक हो भने पक्कै यो P र Q भन्ने एलिमेन्ट मेटल हुनुपर्छ। र अर्को इन्फर्मेसन के हो भने वाइल T एन्ड W आर एसिडिक। T र W भन्ने एलिमेन्टको अक्साइड कस्तो हो? एसिडिक। इट मिन्स T र W पक्कै नन मेटालिक हुनुपर्छ अथवा नन मेटल हुनुपर्छ। द अक्साइड अफ सल्फर म नभनौँ, द अक्साइड अफ यस इज न्युट्रल। र यस भन्ने एलिमेन्टको अक्साइड के छ? न्युट्रल। इट मिन्स पक्कै यसको चाहिँ नेचर कस्तो हुनुपर्छ? मेटालोइड नेचर हुनुपर्छ अथवा भ्यालेन्स सेलमा यसको 4 वटा इलेक्ट्रोन हुनुपर्छ है। सो यो लगभग सिलिकनको जस्तो हुने भयो। सिलिकन हो कि अब जे हो त्यो आफ्नो ठाउँमा छ। ल इज न्युट्रल। अब बेस्ड अन दिस फर्मेसन मात्रै भयो। बेस्ड अन दिस इन्फर्मेसन हुनुपर्ने। ल ठिकै छ। बेस्ड अन दिस इन्फर्मेसन एन्सर द फलोइङ क्वेसन। यो इन्फर्मेसनको बेसमा हामीले तलको क्वेसनको एन्सर गर्नुपर्ने हो। अब क्वेसन नम्बर ए रिड गरौँ। टु व्हिच पिरियड अफ मोडर्न पिरियडिक टेबल डु द लिस्टेड एलिमेन्ट्स बिलोङ। यो जुन एलिमेन्ट्सहरू लिस्ट गरिएको हो P Q R S T W X एन्ड Y त्यो सबै एलिमेन्ट मोडर्न पिरियडिक टेबलको कुन पिरियडमा पर्ने होला त हो। अब यसमा चाहिँ अब यो 8 वटा एलिमेन्ट जुन लेखिएको हो, अब 8 वटै यो एलिमेन्टको नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन डिफ्रेन्ट छ तर अर्बिट एउटै छ। र त्यसमध्ये फेरि P र X को बीचमा बन्ने जुन कम्पाउन्ड हो त्यो चाहिँ लगभग हरेक तरकारीमा राखिन्छ। यसको अर्थ यो पक्कै सोडियम क्लोराइड भन्ने हाम्रो कम्पाउन्ड हुनुपर्छ जुन नुन हो, साल्ट हो, जुन हरेक तरकारीमा राखिन्छ। सो यो पक्कै P र X को कम्पाउन्ड सोडियम क्लोराइड हुनुपर्छ। र P र X को कम्पाउन्ड सोडियम क्लोराइड हो भने इट मिन्स P चाहिँ सोडियम र X चाहिँ क्लोरिन हुनु पर्यो। अब P सोडियम र X क्लोरिन हामीले गेस गर्न सक्छौँ भने सोडियम र क्लोरिन चाहिँ कुन पिरियडिक टेबलको कुन पिरियडमा पर्छ? हाम्रो 3rd पिरियडमा पर्छ हाम्रो हो। सो सोडियम अब 3rd पिरियड हो र यो पक्कै क्यूहरू म्याग्नेसियम हुनु पर्यो, आरहरू एल्युमिनियम हुनु पर्यो। त्यो अनुसारले यो सबै पुरै 3rd पिरियडको एलिमेन्ट हुने भयो है। अब P सोडियम हो र सोडियम हामीलाई याद हुन्छ कि 3rd पिरियडमा हो। सो यसको एन्सर ए नम्बरको एन्सर सिम्पल गरिदिन्छ 3rd पिरियड। रिजन सोधेको छैन, सो रिजन लेख्नु परेन है। र अर्को कुरो अब मानौ याद छैन कि सोडियम अब 3rd पिरियडमा हो भने कि कुन पिरियडमा हो भने मानौ सोडियम अब थाहा पाइसक्यो कि P हाम्रो सोडियम हो, थाहा पाइसक्यो कि हामीले P हाम्रो सोडियम हो र X हाम्रो क्लोरिन हुनुपर्छ है। त्यसपछि अब यो सोडियम कुन पिरियडमा हो मानौ बिर्स्यौँ हामी भने सोडियमको कमसेकम एटमिक नम्बर याद राखौँ है, अथवा क्लोरिनको एटमिक नम्बर याद राखौँ कमसेकम पिरियड बिर्स्यौँ भने। र मानौ यसको पिरियड कति के अरे एटमिक नम्बर कति हो? 11 हो मानौ याद छ। एटमिक नम्बर याद राख्नै पर्यो फेरि है। डाइरेक्ट पिरियड याद राखौँ कि सोडियम क्लोरिन कुन पिरियडमा पर्छ कि नभए
एटोमिक नम्बर हरेक एलिमेन्टको याद राखौँ जसबाट हामीले के गर्न सक्छौँ त्यसको पिरियड निकाल्न सक्छौँ है। जस्तो कि यो सोडियमको एटोमिक नम्बर मलाई याद छ 11 छ भने यसको पिरियडको नम्बर मैले निकाल्नु पर्यो भने यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नु पर्यो हामीले। र इलेक्ट्रोनिक कन्फिगुरेसनमा जुन चाहिँ लार्जेस्ट यन हुन्छ त्यो यन भनेको लार्जेस्ट यन भनेको हाम्रो पिरियड अफ दैट एलिमेन्ट हुन्छ। सो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्यो भने 11 वटा प्रोटोन हुन्छ, यसमा 11 वटा इलेक्ट्रोन हुन्छ। इफ 11 यसको एटोमिक नम्बर हो भने एटोमिक नम्बरकै बराबर हाम्रो प्रोटोनको नम्बर र इलेक्ट्रोनको नम्बर हुन्छ। द्याट्स वाइ द एलिमेन्ट हुज एटोमिक नम्बर इज 11 द्याट मस्ट कन्टेन 11 प्रोटोन एज वेल एज 11 इलेक्ट्रोन। सो यसको कन्फिगुरेसन गर्दाखेरि 1s2 दुईवटा इलेक्ट्रोन, 1s2 पछि हाम्रो 2s2, 2s2 पछि हाम्रो 2p6, 2p6 पछि हाम्रो 3s1। यसरी दुईवटा इलेक्ट्रोन 4वटा इलेक्ट्रोन, यो 6 10वटा इलेक्ट्रोन, यो 1 11वटा इलेक्ट्रोन हामीले फिल गर्न यसरी सक्छौँ। र अब यसरी फिल गरिसकेपछि यो 1 2 2 3 जुन छ तलपट्टि लेखेको त्यसलाई हामीले यन भन्छौँ, यन स्मल यन। र त्यो स्मल यन अरू केही पनि होइन, द्याट इज द नम्बर अफ अर्बिट। सो यसमा हाइएस्ट नम्बर अफ अर्बिट कुन हो, यनको भ्यालु हाइएस्ट कुन हो 3। सो यो 3 हाइएस्ट जुन हो यो द्याट यन बिलोङ्स टु or n denotes the period. Highest n in the electronic configuration of any element denotes the period to which that element belongs. So this element P or sodium belongs to the 3, n equals to 3, it means third period. Means यो सबै हाम्रो A नम्बर को जुन आन्सर हुने भयो यो P भन्ने अब थर्ड पिरियड को हो, P भन्ने एलिमेन्ट थर्ड पिरियड को हो। अनि यो त सबै के हो एउटै अर्बिटको एलिमेन्टहरू हो र P मा 3वटा अर्बिट हो, इट मिन्स सबैमा 3वटा अर्बिट होला। पहिले लेखिएको छ हैव इक्वल नम्बर अफ अर्बिट। सो P देखि Y सम्म सबै एलिमेन्टको अर्बिट 3 नै हुने भयो हो, किनभने पहिले लेखिएको P * S T W X and Y हैव इक्वल नम्बर अफ अर्बिट। सो P को अर्बिटको नम्बर हामीले निकाल्न सक्यौ 3 भने Y सबै एलिमेन्टको अर्बिट 3 हुन जान्छ। अब यो अर्बिट 3 हो, इट मिन्स पिरियड 3 को एलिमेन्ट हो, मिन्स दिस अल एलिमेन्ट्स बिलोङ्स टु पिरियड 3 भने ए नम्बरको एन्सर सिम्पल। यो ए नम्बरको एन्सर सिम्पल के भइहाल्यो हाम्रो थर्ड पिरियड। र कसरी भयो त्यो अघि मैले एक्सप्लेन गरिदिएँ र यसको रिजन लेख्नु छैन। सो यसको एन्सर यतिमै सक्यो, थर्ड पिरियड है। सक्यो यति चाहिँ एक्सप्लेनेसनबाट हामीले मैले बोल्ने लेक्चरबाट पोइन्ट बनाउनु पर्यो, नोट बनाउनु पर्यो। अनि मैले बोर्डमा लेख्ने हरेक पोइन्ट आफ्नो रफ फेयरमा नलेखौ, के अरे आफ्नो फेयर कपीमै लेखौ है। अनि बल्ल त्यो रिभाइज प्र्याक्टिस मेमोराइज गरौँ। ल ए नम्बरको सक्यो। अब बी नम्बरमा के हो, व्हिच एलिमेन्ट इज इन ग्यासियस स्टेट। अब यसमा कुन चाहिँ एलिमेन्ट ग्यासियस स्टेटमा हो। अब पक्कै यो अब यो सोडियम हो, इट मिन्स अब यो म्याग्नेसियम एल्युमिनियम सिलिकन, यो फस्फोरस, यो सल्फर, यो क्लोरिन, यो आर्गन हो। त अब यसमा ग्यासियस स्टेटमा हाम्रो सल्फर पनि हुन्छ, क्लोरिन पनि हुन्छ, आर्गन पनि हुन्छ। अब यसमा क्वेसन के सोध्नु पर्ने थियो भने व्हिच एलिमेन्ट आर ग्यास अथवा व्हिच एलिमेन्ट्स आर इन ग्यासियस स्टेट। अनि एन्सर हामीले गर्थ्यौँ W X and Y, तर सिधै सोधेको यसले व्हिच एलिमेन्ट इज इन ग्यासियस स्टेट। सो हामीले एन्सर Y मात्रै गर्छौँ, द्याट इज आर्गन। र अब Y एन्सर किन दियौँ त, सल्फर भनेर W मा किन टिक लगाएनौँ अथवा क्लोरिनमा X मा किन भनेनौँ एन्सर, Y लाई नै किन हामीले ग्यासियस स्टेट काउन्ट गर्यौँ त हो। त यो यस्तो हो खासमा। यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हामीले चेक गर्यो भने Y को मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट एकदम लो हो इन कम्पेरिजन टु X एन्ड इन कम्पेरिजन टु W। सो त्यो एकदम लो टेम्परेचरमा गयो भने बल्ल त्यसको ग्यासियस टेम्परेचर हराउने हो, मेल्ट हुने हो अथवा बोइल हुने हो। तर त्योभन्दा अरू टेम्परेचरमा त्यो मेल्ट हुने काम र बोइल हुने काम हुँदैन त्यसको Y को। तर X र W को लो टेम्परेचरमै, भेरी लोमा होइन, त्यसको भन्दा कमै लोमा, Y को भन्दा कम टेम्परेचरमै चाहिँ यिनीहरू मेल्ट र बोइलिङ हुन्छ, मिन्स ग्यासियस फेज चेन्ज हुन्छ। इट मिन्स त्यो ग्यासियसमा मोर स्टेबल एलिमेन्ट मिन्स ग्यासमा धेरै बेरसम्म रहन सक्ने, टिक्न सक्ने एलिमेन्ट Y हो। सो द्याट्स वाइ वी एन्सर द एलिमेन्ट Y। सो यहाँ हामीले अनि रिजन लेख्नु पर्ने छैन, व्हिच एलिमेन्ट मात्रै सोधेको हो भने यसको एन्सर हामीले के गर्न सक्छौँ Y। यसको एन्सर के गर्न सक्छौँ Y। सक्यो, यति एन्सर लेख्ने हो Y। एक्सप्लेनेसन अघि मैले गरिसकेँ। ल
अब चाहिँ हाम्रो सी नम्बरको क्वेसन हो, लेट द नम्बर अफ, सी नम्बरको क्वेसन गर्नुभन्दा पहिले म डी नम्बरको एकचोटि भनिदिन्छु, छिटो भइहाल्छ। त्यहाँदेखि बरु म यो मेटेर अनि बल्ल सीको गर्छु। डी नम्बरको क्वेसन के हो, व्हिच एलिमेन्ट हैज भ्यालेन्सी 0। अब यो पक्कै हामीले त थाहा पाइसक्यो यो सबै एलिमेन्टको नाम। सो नोबेल ग्यास अथवा इनर्ट ग्यास अथवा 0 ग्रुपको एलिमेन्ट जुन छ हाम्रो ग्रुप एलिमेन्ट वाई आर्गन, त्यसको भ्यालेन्सी के हुन्छ 0। सो यसको नि एन्सर हाम्रो के हो वाई, यसको नि एन्सर हाम्रो के हो वाई। सो दुईवटा क्वेसनको एन्सर वाई भइसक्यो, दुईवटा क्वेसनको एन्सर वाई भइसक्यो है। ल अब यति सबै भिडियो पज गरेर नोट गरौँ अनि बल्ल म सी नम्बर क्वेसन गराएँ। यो चाहिँ मेटेँ मैले अनि यो यति चाहिँ मेटिदिएँ, यो क्वेसन पनि मेटिदिएँ। अब यो वाई को एन्सर सकिसक्यो। अब क्वेसन नम्बर सीमा के हो भने, लेट द नम्बर अफ इलेक्ट्रोन्स in the outermost orbit of element R and X be 3 and 7 respectively, and write the formula of the compound formed by the combination of R and X। यो कुनै एलिमेन्ट छ R and X जसको भ्यालेन्स सेलमा इलेक्ट्रोन formed by the combination, R भन्ने एलिमेन्टको भ्यालेन्स सेलमा, R भन्ने पहिला कतिवटा यसको पिरियड हो, थर्ड पिरियड हो भने 3वटा अर्बिट हुनुपर्छ, फर्स्ट अर्बिट, सेकेन्ड अर्बिट र थर्ड अर्बिट। थर्ड अर्बिटमा आर भन्ने एलिमेन्टको कतिवटा इलेक्ट्रोन हो 3वटा र यक्स भन्ने एलिमेन्टको कतिवटा हो 7वटा, यक्स भन्ने एलिमेन्टको कतिवटा हो 7वटा। सो यहाँ 1 2 3 4 5 6 7 र यो यसको न्युक्लियस राखौँ अनि बल्ल न्युक्लियस, यो अहिले न्युक्लियस नराखौँ, यो आर राखौँ अनि यहाँबाट बुझ्छौँ हामीले आर यक्स। अब यो 7 हो भने यसको भ्यालेन्सी कति हुन जान्छ, जसको आउटर मोस्ट अर्बिटमा 7 हुन्छ त्यसको भ्यालेन्सी 1, 8 गरेर 8 गर्नलाई 1 थप्नु पर्यो। सो यसको भ्यालेन्सी 1 हुने भयो र यो चाहिँ यसको बाहिर आउटर मोस्ट अर्बिटमा कति हो 3वटा मात्रै हो। सो इट मिन्स यो एलिमेन्ट 3वटा इलेक्ट्रोन लुज गरेर स्टेबल हुने हो र यो चाहिँ मेटल हो भने यो लुज गर्ने हो, यो चाहिँ नन मेटल हो, यो चाहिँ गेन गर्ने हो। यसले एउटा गेन गर्नु पर्यो, सो भ्यालेन्सी 1, यसले 3वटा लुज गर्नु पर्यो, सो यसको भ्यालेन्सी 3, यसको भ्यालेन्सी 3, यसको भ्यालेन्सी 3। अब यो कम्पाउन्ड एक्स र कम्पाउन्ड आर को रिएक्सन गरायो भने यसको मोलिकुलर फर्मुला के बन्छ अथवा केमिकल फर्मुला के बन्छ हो त। अब आर को भ्यालेन्सी कति भयो माथि लेखौँ 3, र एक्स को भ्यालेन्सी कति भयो माथि लेखौँ 1। आर को भ्यालेन्सी 3 भयो र एक्स को भ्यालेन्सी कति भयो 1 र यो अब क्रिस क्रस गरौँ हामीले, आर यो 1 र यो 3 यसरी क्रिस क्रस गरौँ। आर को सबस्क्रिप्टमा 1 आउँछ र एक्स को सबस्क्रिप्टमा 3 आउँछ हो त। R1x3 भनौँ अथवा RX3 भनौँ अथवा RX3 भनौँ र यो RXहरू जहिले क्यापिटल लेटर लेख्ने हो किनभने एलिमेन्टको सिम्बल हो है। सो यो बाई मिस्टेक पनि स्मल लेटर युज नगर्ने हो, युज नगरौँ हामीले है। ल यसरी गरेर हामीले यो क्वेसन चाहिँ क्वेसन नम्बर 22 सक्यौँ, सबै एक्सप्लेनेसन मैले सकाइसकेँ। अब हामीले क्वेसन नम्बर 23 अथवा हाम्रो लास्ट क्वेसन गर्छौँ आजको। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म अर्को क्वेसन नम्बर 23 लेखेर गराएँ है। अब हामीले हाम्रो क्वेसन नम्बर 23 गर्ने हो जुन हाम्रो लास्ट क्वेसन हो यो सेक्सन डी को है। अब यो क्वेसन के हो भने, अ सब्सटेन्स एक्स इज युज्ड एज अ बिल्डिङ मटेरियल एन्ड इज नट सोलुबल इन वाटर। एउटा सब्सटेन्स एक्स हो जुन चाहिँ बिल्डिङ मटेरियलको रूपमा युज गरिन्छ र यो चाहिँ वाटरमा सोलुबल छैन है। When react with dilute hydrochloric acid, it produces a gas। अब यही सब्सटेन्स एक्सले डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गर्दाखेरि एउटा ग्यास प्रड्युस गर्छ जुन ग्यासले लाइम वाटरलाई मिल्की सब्सटेन्समा चेन्ज गर्छ, लाइम वाटरलाई मिल्की सब्सटेन्समा चेन्ज गर्छ भन्ने मैले चेन्ज गर्छ है। अन दिस इन्फर्मेसन राइट एन्सर्स अफ द फलोइङ क्वेसन। यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसनको एन्सर गर्नुपर्ने हो। वाट इज दिस सब्सटेन्स? अब यो सब्सटेन्स कुन हो? अब यो पक्कै अब हामीलाई के थाहा छ, हाम्रो बिल्डिङ मेटेरियलको रूपमा जुन मार्बल हुन्छ, लाइमस्टोन अथवा क्याल्सियम कार्बोनेट जसलाई हामीले नेपालीमा चुनढुङ्गा भन्छौँ, त्यो चाहिँ बिल्डिङ मेटेरियलको रूपमा युज गरिन्छ र त्यो चाहिँ वाटरमा सोलुबल हुँदैन भन्ने। यो चाहिँ अब अरू फेरि बिल्डिङ मेटेरियलमा फेरि सिमेन्टहरू गऱ्यो भने पानीमा त्यो सोलुबल हुन्छ, ढुङ्गा गऱ्यो भने फेरि ढुङ्गाको चाहिँ नट सोलुबल इन वाटर मिल्छ, बिल्डिङ मेटेरियलमा पनि मिल्छ, त्यो पनि कन्डिसन ठिक छ। तर त्यसले फेरि डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गरेर लाइम वाटरलाई मिल्की बनाउँदैन। ढुङ्गाले एसिएलसँग डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग
रिएक्सन गरेर फेरि लाइम वाटरलाई मिल्की बनाउँदैन, सो ढुङ्गा युज हुने कुरै भएन। त्यस्तै ढुङ्गाको साटो हामीले इट पनि युज गर्यो भने, ब्रिक पनि युज गर्यो भने ठिक छ। ब्रिक पनि बिल्डिङ मटेरियल हो, नट सोल्युबल इन वाटर हो, बट त्यसले फेरि डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सनै गर्दैन भने जुन त्यसले ग्यास बनाउने कुरै भएन, र जब ग्यास नै बन्दैन भने लाइम वाटरलाई मिल्की बनाउने कुरै भएन। सो बालुवा इट ब्रिक भनौँ न, बालुवा इट ब्रिक, अर्को चाहिँ ढुङ्गा, यिनीहरू युज गरेर हुँदैन है। र अर्को चाहिँ अब सोच्न सक्छौँ हामीले रड, फ्लामको रड हो। त फ्लामको रडले अब आइरन, यो फ्लामको रडले डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन त गर्छ, डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन त गर्छ, ग्यास पनि बनाउँछ, तर त्यो ग्यासले फेरि लाइम वाटरलाई मिल्कीमा लाँदैन, त्यो ग्यासले फेरि लाइम वाटरलाई मिल्कीमा लाँदैन। सो अर्को अब के हुन्छ अप्सन स्टिल। स्टिल पनि हाम्रो बिल्डिङ मटेरियलमा युज हुन्छ, नट सोल्युबल इन वाटर छ, तर त्यसले चाहिँ अर्को डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गरेर ग्यास जुन बनाउँछ त्यसले पनि लाइम वाटरलाई मिल्कीमा कन्भर्ट गर्दैन। सो स्टिल पनि भएन, आइरनको रड पनि भएन, फ्लाम पनि के अरे अर्को स्टोन पनि भएन, ब्रिक पनि भएन, स्यान्ड पनि भएन भने अब अर्को बिल्डिङ मटेरियलमा के युज गर्छौँ र हामीले हो, अर्को बिल्डिङ मटेरियलमा अब लास्टमा मार्बल युज गर्छौँ। सबै घरमा त गरिँदैन, तर जहाँ कहीँ गरिन्छ भने मार्बल युज गरिन्छ थप हो, एक्स्ट्रा एट्र्याक्सनको लागि। र एट्र्याक्सन मात्रै होइन, अरू पनि थप कामको लागि मार्बल युज गरिन्छ। किन युज गरिन्छ सबैलाई थाहा छ है। सो लास्ट अप्सन हाम्रो बिल्डिङ मटेरियल जुन युज गरिन्छ र वाटरमा सोल्युबल छैन र यो फ्लोइङ कन्डिसन जो सेटिस्फाई गर्छ त्यो चाहिँ हाम्रो भनेको मार्बल हो, अथवा लाइम स्टोन हो, अथवा क्याल्सियम कार्बोनेट हो है। भने हामीले के लेख्छौँ, वाट इज दिस सब्सटेन्स भने ए नम्बरको एन्सरमा हामीले के गरिदिन्छौँ, दिस सब्सटेन्स यक्स इज दिस सब्सटेन्स यक्स इज क्याल्सियम कार्बोनेट इज क्याल्सियम कार्बोनेट, काल्सियम होइन क्याल्सियम कार्बोनेट, that is marble और लाइमस्टोन, that is marble और लाइमस्टोन है। लाइमस्टोन, लाइम र लाइम वाटर फरक कुरा हुन्छ है। ल यति हामीले यो बुझ्यौँ, लाइम र लाइमस्टोन र लाइम वाटर फरक कुरा हुन्छ है। लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट हो, लाइम भनेको क्याल्सियम अक्साइड हो र लाइम वाटर भनेको क्याल्सियम हाइड्रोक्साइड हो है। सो यो चाहिँ फरक ओहो बत्ती पो गयो त, एकैछिन बत्ती पो गयो त, एकैछिन। अघि बत्ती गइसकेको थियो कि ठ्याक्कै। ल अघि म के एक्सप्लेन गरिराखेको थिएँ भने कि लाइमस्टोन र लाइम वाटर भन्नु तीनवटै फरक कुरो हो। लाइमस्टोन भनेको हाम्रो क्याल्सियम कार्बोनेट हो, जबकि लाइम भनेको हाम्रो क्विक लाइम पनि भन्छौँ, CaO मिन्स क्याल्सियम अक्साइड, र लाइम वाटर भनेको हाम्रो क्याल्सियम हाइड्रोक्साइड मिन्स CaOH होल ट्वाइस है। ल यो चाहिँ हाम्रो सब्सटेन्स यक्सको सकियो। वाट इज दिस सब्सटेन्स, यति मात्रै एन्सर लेख्नुपर्ने हो। यो त एक्स्ट्रा यतिकै मैले टर्महरू बताइदिएको हो है। ल ए नम्बर क्वेसनको एन्सर नोट गरौँ, यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। म अब चाहिँ बी नम्बरको क्वेसन गरेँ है। ल यो मैले मेटिहालेँ है। ल अब चाहिँ बी नम्बरको क्वेसन के छ हाम्रो, बी नम्बरको क्वेसन के छ हाम्रो, राइट ब्यालेन्स्ड केमिकल इक्वेसन अफ द रिएक्सन इन्भल्भड। त्यो क्वेसनमा जे रिएक्सन गर्नको लागि भनिया हो अथवा जे रिएक्सनको बारेमा त्यो क्वेसनमा बताइएको हो त्यो रिएक्सनको ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्नुपर्ने हो हामीले हो। त यसमा चाहिँ रिएक्सन केसको गराएको हो, सब्सटेन्स एक्स को व्हेन रिएक्ट विथ डाइल्युट हाइड्रोक्लोरिक एसिड। सब्सटेन्स एक्सलाई भनेको हो कि व्हेन रिएक्ट विथ डाइल्युट हाइड्रोक्लोरिक एसिड। सो सब्सटेन्स एक्स को डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग रिएक्सन गराउने हो अनि त्यसको ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्ने हो हामीले हो। त अब यो एक्स के हो, हाम्रो क्याल्सियम कार्बोनेट हो। सो बी नम्बरको हामीले के गर्छौँ भने द केमिकल इक्वेसन of chemical reaction between
केमिकल रिएक्सन बिट्विन सब्सटेन्स, बिटिएन भनेको बिट्विन बुझ्नु पर्यो है, बिट्विन सब्सटेन्स एक्स एन्ड डाइल्युट हाइड्रोक्लोरिक एसिड अथवा डाइल्युट HCl। अब सब्सटेन्स एक्स के थियो हाम्रो क्याल्सियम कार्बोनेट, सो क्याल्सियम अनि कार्बोनेट CaCO3 अनि प्लस यो क्याल्सियम कार्बोनेट प्लस डाइल्युट हाइड्रोक्लोरिक एसिड भनेको HCl। अब यो चाहिँ डाइल्युट हो, डाइल्युट भनेको अब यो एक्वस भइहाल्यो हाम्रो, र क्याल्सियम कार्बोनेट हाम्रो मार्बल सलिड हो यो है, सलिड। अब यसको रिएक्सनबाट हाम्रो यो जुन प्रोडक्ट आउँछ त्यो चाहिँ एउटा आउँछ क्याल्सियम क्लोराइड जुन चाहिँ हाम्रो सलिड हुने हो, र अर्को हाम्रो बन्छ यसमा चाहिँ वाटर जुन चाहिँ एक्वस हुने हो है, र एउटा अर्को यसमा बन्छ ग्यास हाम्रो कुन बन्छ भने कार्बन डाइअक्साइडको ग्यास बन्छ, हाम्रो कुन बन्छ कार्बन डाइअक्साइडको ग्यास बन्छ, जुन जसको फर्मुला के हुन्छ CO2। अब चेक गरौँ ब्यालेन्स गर्नलाई हिट एन्ड ट्रायल मेथड अप्लाई गरौँ, अरू पनि डिफ्रेन्ट मेथडहरू हुन्छ केमिकल रिएक्सन ब्यालेन्स गर्न, तर अहिलेलाई तत्काल हिट एन्ड ट्रायल मेथडले काम गर्यो भने हिट एन्ड ट्रायलबाटै सकिहाल्यो है। ल एउटा क्याल्सियम ठिक छ, ब्यालेन्स छ, एउटा कार्बन पनि ब्यालेन्स छ, ठिक छ। अर्को दुईवटा क्लोरिन, तर यहाँ एउटा मात्रै क्लोरिन छ भने यतापट्टि 2 ले मल्टिप्लाई गरौँ। अब यो 2 ले मल्टिप्लाई हामीले गर्यो भने ठ्याक्कै यतापट्टि के भइहाल्छ दुईवटा क्लोरिन, तर यता दुईवटा क्लोरिन हुँदा यता दुईवटा हाइड्रोजन फेरि हुन जान्छ भने यता दुईवटा हाइड्रोजन छ, ब्यालेन्स छ हो। अर्को अब चेक गरौँ, 3वटा अक्सिजन अनि एउटा अक्सिजन यो दुईवटा यो पनि ब्यालेन्स छ, यो चाहिँ हाम्रो ग्यासियस स्टेट हो है। ल ग्यासियस स्टेटलाई हामीले सिम्बोलिकली डिनोट गर्दाखेरि यसरी डिनोट गर्छौँ होइन, यो अपवार्ड एरोले ग्यासियस स्टेटलाई डिनोट गर्छौँ। सो अपवार्ड स्टेट यता लेख्दा भयो कि नभए यता ग्यास लेख्दा भयो अथवा ग्यासियस लेख्दा पनि भयो, केही फरक पर्दैन। यो एक्वस स्टेट हो, यो क्याल्सियम क्लोराइड चाहिँ हाम्रो सलिड स्टेट हो। यसरी गरेर हामीले यो क्वेसन चाहिँ बी नम्बर भ्यायौँ, यो चाहिँ हामीले बी नम्बर। तर यो चाहिँ रिएक्सनमा हुँदाखेरि त सलिड होइन, यो एक्वस सोल्युसनमै हुन्छ यो सबै। सो यो क्याल्सियम क्लोराइडको स्टेट पनि एक्वसै लेखौँ, एक्वस नै लेखौँ है। यो चाहिँ एक्वसमा हुन्छ, सो एक्वस नै यसको स्टेट लेखौँ। ल यसरी गरेर हामीले बी नम्बरको केमिकल रिएक्सन जुन थियो यो प्रोभाइडेड यो क्वेसनमा जुन केमिकल रिएक्सनको बारेमा बताइएको थियो त्यो केमिकल रिएक्सनको हामीले केमिकल इक्वेसन लेख्यौँ र त्यसलाई ब्यालेन्स गर्यौँ हामीले हो। ल the chemical equation of chemical reaction between substance X and dilute HCl is balanced below, लेखेर अनि त्यसरी लेखिदिन्छु is balanced below त्यसरी गरेर लेखिदिऊ हामीले सक्यो। अनि त्यसपछि अब क्वेशन नम्बर सी गर्छौं हामीले। थोरै यसमा अझै लेख्न खोज्यौ भने हामीले लेख्न सक्छौं we know the substance X is calcium carbonate, so X is formula of X is CaCO3 and then reaction between X and dilute HCl, it means reaction between calcium carbonate and dilute hydrochloric acid अनि then reaction proceed गर्न सक्छौं। तर अब यो यो चारवटा क्वेशन एबीसीडी तर यो होल क्वेशन 4 मार्क्स को हो, सो ए बी सी एन्ड डी एक एक मार्क्स को हो। सो यसरी सर्टमै गरौ है, धेरै डिस्क्राइब नगरौ है। ल नभए डिस्क्राइब गर्नु नै पर्यो भने मैले अघि नै भनिसके नि कि यो अब के लेखिदिनु पर्यो भने यो यति लेखेर केमिकल रिएक्सन अफ केमिकल रिएक्सन बिट्विन सब्स्टेन्स एक्स एन्ड डाइल्युट हाइड्रोक्लोरिक एसिड इज द बैलेंस्ड बिलो एंड we know from A X is calcium carbonate, so reaction between X and dilute hydrochloric acid is reaction between calcium carbonate and dilute hydrochloric acid। अनि त्यसपछि यो प्रोसिड गरेको ल अब क्वेशन नम्बर हामीले सी गर्छौं। सी नम्बरमा के हो, टु व्हाट कलर डज द ग्यास चेन्ज अ वेट लिटमस पेपर। अब यो रिएक्सनमा ग्यास त बन्ने भयो, प्रोड्युस त हुने भयो, भइरहेको छ त हैन। व्हेन सब्स्टेन्स X रिएक्ट्स विथ डाइल्युट हाइड्रोक्लोरिक एसिड इट प्रोड्युसेस अ ग्यास। हो त्यसमा ग्यास कुन बन्यो, यो कार्बन डाइअक्साइड बन्यो ग्यास। अनि व्हिच टर्न्स लाइम वाटर टु मिल्की सब्स्टेन्स, यो कार्बन डाइअक्साइडले लाइम वाटरलाई केमा बनाउँछ, मिल्की सब्स्टेन्समा कन्भर्ट गर्छ। हो त अब क्वेशन छ कि यो ग्यासले टु व्हाट कलर डज द ग्यास चेन्ज अ वेट लिटमस पेपर। अब यो ग्यासले लिटमस पेपरलाई वेट लिटमस पेपरलाई कुन कलरमा चेन्ज गर्छ त, वेट लिटमस पेपर भनेको भिजेको लिटमस पेपर हो। त अब लिटमस पेपर हामीसँग रेड र ब्लू हुन्छ, अरु कलर पनि हुन्छ
तर रेड र ब्लू कलरलाई हामीले एसिड र बेसमा युज गर्छौँ है, अरू कलर पनि हुन्छ। यो कार्बन डाइअक्साइडलाई वेट लिटमस पेपर, कार्बन डाइअक्साइड ग्यासले वेट लिटमस पेपरलाई चाहिँ केमा चेन्ज गरिदिन्छ भने रेड कलरमा। कुन कलरमा चेन्ज गर्छ? रेड कलरमा। यो खासमा कसरी हुन्छ भने कार्बन डाइअक्साइडले वेट लिटमस पेपरसँग रिएक्सन गराउँदाखेरि कार्बन डाइअक्साइडले वेट लिटमस पेपर हो भने वेट लिटमस पेपर भनेको पानी हुन्छ, त्यहाँ भिजेको हुन्छ त्यो पेपर है। हो त त्यो पेपर जुन भिजेको हुन्छ त्यसमा पानीसँग कार्बन डाइअक्साइडले रिएक्सन गरेर एसिड बनाउँछ र एसिडले ब्लू लिटमसलाई रेड लिटमसमा कन्भर्ट गर्छ भनेर हामीले एसिड बेस एन्ड साल्टमा पढेको हुन्छौँ अथवा याद राख्नु पर्यो त्यो कुरो। सो कार्बन डाइअक्साइडले त्यो वेट लिटमस पेपर जुन ब्लू कलरको हुने हो त्यसलाई चाहिँ कन्भर्ट गर्ने हो रेड लिटमस पेपरमा अथवा रेड कलरमा। सो हामीले एन्सर नम्बर सी को, क्वेसन नम्बर सी को एन्सर के गर्न सक्छौँ भने टु व्हाट कलर डज द ग्यास चेन्ज अ वेट लिटमस पेपर? हो त द ग्यास produced carbon dioxide, the gas produced carbon dioxide CO2 changes the weight litmus, changes blue litmus paper to red litmus paper, blue litmus paper to red है। यसरी गरेर हामीले यो क्वेसन नम्बर सी को पनि एन्सर सक्यौँ। अब हामीले क्वेसन नम्बर डी गर्ने हो है। ल अब हामी अन्तिमतिर लगभग पुगिसक्यौँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटिहालेँ है। ल मैले यो मेटिहालेँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है हामीले। अब लास्ट क्वेसन हो हाम्रो। क्वेसन नम्बर लास्टमा के छ भने अझ यो जुन हामीले यो रिएक्सन लेखेको थियौँ नि, यो जुन रिएक्सन हामीले लेखेको थियौँ क्याल्सियम कार्बोनेट प्लस 2HCl गिव्स अस क्याल्सियम क्लोराइड प्लस वाटरको मोलिक्युल प्लस कार्बन डाइअक्साइडको मोलिक्युल, यो जुन हामीले यो रिएक्सन लेखेको थियौँ त्यसको स्टेट त हामीले तल लेख्ने नै भयो हो। यसको स्टेट त हामीले यसको तल लेख्ने नै भयो कि यो एक्वस हो, यो चाहिँ एक्वस हो, यो चाहिँ ग्यासियस हो, यो हैन ग्यासियस हो। ग्यासियसको स्पेलिङ पनि कस्तो होइन, मैले हतारमा लेखेर त्यसो भयो। यो सिम्बल हो है। ल यसको नाम पनि सँगसँगै लेखौँ के। यसको नाम यहाँ यता यो चाहिँ के हो? सलिड हो। यो चाहिँ के हो? एक्वस हो है। ल एक्वस हो। यसको नाम पनि सँगसँगै लेखौँ के। क्याल्सियम कार्बोनेट र यसको नाम हाइड्रोक्लोरिक एसिड। यसरी लेख्यो भने झन् राम्रो। क्याल्सियम क्लोराइड वाटर। अनि अर्को के हो? कार्बन डाइअक्साइड हटाउदिनु क्या हो? कार्बन डाइअक्साइड। ल हो। यसरी नाम पनि लेख्यौँ हामीले। रिएक्सन लेख्ने बेलामा यो रिएक्सनको स्टेट याद छ भने लेखौँ अथवा बुझ्न सक्छौँ भने लेखौँ, नभए स्टेट छोडिदिए हुन्छ केही फरक पर्दैन। नाम त लेखौँ कमसेकम है। र मानौँ नाम र स्टेट सबै थाहा छ हामीलाई भने नाम र स्टेट सबै लेखौँ है। ल यति मैले अब मेटिहालेँ। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। ल अब चाहिँ लास्ट हाम्रो डी नम्बरको क्वेसन के हो भने राइट ब्यालेन्स्ड केमिकल इक्वेसन अफ द रिएक्सन बिट्विन द ग्यास प्रोड्युस्ड एन्ड वाटर। यो रिएक्सनमा जुन हाम्रो ग्यास प्रोड्युस भएको थियो त्यो ग्यास र वाटरको बिचमा जुन रिएक्सन हुन्छ त्यो रिएक्सनको ब्यालेन्स्ड केमिकल इक्वेसन लेख्नुपर्ने हो हामीले। सो हाम्रो कुन ग्यास प्रोड्युस भएको थियो? कार्बन डाइअक्साइड। सो कार्बन डाइअक्साइड र वाटरको रिएक्सन लेख्नुपर्ने हो बेसिकली हामीले। सो कार्बन डाइअक्साइडले वाटरसँग CO2 प्लस वाटरसँग H2O र यो रिएक्सन हाम्रो डबल साइडेड रिएक्सन हुन्छ जसलाई हामीले रिभर्सिबल रिएक्सन भन्छौँ। डबल साइडेड रिएक्सन हुन्छ जसलाई हामीले रिभर्सिबल रिएक्सन भन्छौँ। अब यो रिभर्सिबल यो पालो क्लास 11मा सिक्ने हो है। क्लास 11 12सम्म हामीले यो सिक्ने हो है। तर अहिलेलाई के हुन्छ? बोथ साइडेड रिएक्सन हुन्छ। थोरै मैले भनिदिएँ है। र यो चाहिँ हाम्रो बनाउने के हो भने कार्बोनिक एसिड बनाउँछ। के बनाउँछ हाम्रो? कार्बोनिक एसिड H2CO3 अथवा सर्टकटमा हाइड्रोजन कार्बोनेट भन्छौँ। तर यो हाइड्रोजन कार्बोनेट चाहिँ नभएर यो के हो? कार्बोनिक एसिड हो। कार्बोनिक
एसिड H2CO3 र यो चाहिँ एक्वस फर्ममा हुने हो कार्बोनिक एसिड AQ र यतापट्टि यो एक्वसमा हो AQ र यो चाहिँ ग्यासियस फेजमा हो कार्बन डाइअक्साइड ग्यासियस र यसको नाम लेखिहालौँ सँगसँगै यता यसको एरो लेख्दा हुन्छ हामीले र यसको नाम के हो कार्बन डाइअक्साइड नाम लेखिहालौँ कार्बन डाइअक्साइड र यसको नाम के हो वाटर र त्यसको नाम कार्बोनिक एसिड हो जुन पहिले लेखिदिएको हो मैले र यो डबल साइडेड रिएक्सन हो द्याट इज रिभर्सिबल रिएक्सन हो मिन्स यो दुईटै कम्बाइन गरेर यो बनाउँछ र फेरि यो ब्रेक भएर यो बनाउँछ यो दुईटै कम्बाइन भएर यो बनाउँछ र यो ब्रेक भएर यो फेरि यो दुईटा बनाउँछ त्यो भनेको डबल साइडेड रिएक्सन अथवा रिभर्सिबल रिएक्सन भन्छौँ हामीले है तर रिभर्सिबल रिएक्सनको मिनिङ एक्ज्याक्टली त्यति नै होइन अरू टन्नै कुरा हुन्छ त्यो बिस्तारै हायर लेभलमा मिन्स क्लास 12 11 मा सिक्ने हो है ल यति गरेर हाम्रो यो रिएक्सनमा ब्यालेन्स सक्छ छैन चेक गरौँ है एउटा कार्बन ठिक छ दुईवटा हाइड्रोजन ठिक छ एउटा अक्सिजन दुईवटा अक्सिजन टोटल तीनवटा अक्सिजन छ लेफ्ट साइडमा राइट साइडमा पनि तीनवटा अक्सिजन छ ब्यालेन्स छ हाम्रो केमिकल इक्वेसन डबल साइडेड रिएक्सन हो अब यो डी नम्बरको एन्सर नि हामी सकिसक्यौँ डी नम्बरको नि सोल्युसन हामीले सकिसक्यौँ सो हाम्रो यो भिडियो पनि सकियो सबै क्वेसन हामीले सेक्सन डी को सकिसक्यौँ अब नेक्स्ट भिडियोमा गरौँला भिडियोहरू बिस्तारै आउँछ भिडियो टनै लामो भएको छ मलाई थाहा छ सो टर्निङ एक्सप्लेन पनि मैले गरेको छु सो लामो भइहाल्छ र अलिकति मैले लेख्ने बेलामा टाइम लागेको हुन्छ त्यो त अब अलिअलि भइहाल्छ डिमेरिट त्यो बिस्तारै सुधार्ने छु मैले त्यो सबै है ल अब यति मैले भन्दै अर्को मैले के भन्नुपर्ने भने मैले बोलेको लेक्चरबाट पनि नोट बनाउनु पर्यो है र मैले बोर्डमा गर्ने हरेक रफ फेयर आफ्नो फेयर कप पनि नोट गर्नु पर्यो टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गर्नु पर्यो टनै रिभाइज टनै प्र्याक्टिस टनै मेमोराइज गर्नु पर्यो है अनि भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा र च्यानल पनि त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा यो च्यानल र भिडियो आफ्नो साथीहरूलाई सेयर गरौँ र उनीहरूलाई के पहिला त आफूले पनि सब्सक्राइब गरौँ र भिडियोमा म्याक्सिमम लाइक कमेन्ट गरौँ र च्यानललाई अलिक छिटोभन्दा छिटो ग्रो गराऊ र आफ्नो साथीहरूलाई पनि यो च्यानल र भिडियो सेयर गरौँ र उनीहरूलाई पनि के भनौँ भने कि भिडियो र च्यानललाई सब्सक्राइब गर्नलाई र सेयर गरिदिनलाई लाइक कमेन्ट गरिदिनलाई र उनीहरूले पनि आफ्नो साथीहरूलाई सबलाई भनौँ सेयर गर्नलाई सब्सक्राइब गर्नलाई लाइक गर्नलाई कमेन्ट गर्नलाई च्यानललाई अलिकति छिटोभन्दा छिटो ग्रो गराउनु पर्यो है ल अब आजको लागि अहिले यति भन्दै टिल देन सबैलाई बाई बाई टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो